साथीहरू सबैजनामा हार्दिक नमस्कार। म विवेक घिमिरे। हामी निरन्तर शाखा अधिकृतको द्वितीय पत्रको सिलेबस वाइज भिडियो श्रृङ्खलामा छौँ। आजबाट यो शाखा अधिकृत द्वितीय पत्र शासन प्रणालीको तेस्रो खण्डमा भएको थर्ड पार्टको पहिलो टपिकमा र दोस्रो टपिकमा आज चर्चा गर्छौँ। आजको सेसनमा सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह भन्ने छ। यो सार्वजनिक सेवा प्रवाहको प्रणालीको बारेमा पनि कुरा हुन्छ। सार्वजनिक सेवा भनेको के हो त्यसका बारेमा, सार्वजनिक सेवाका प्रकारहरू, त्यसका विशेषताहरूका बारेमा र सेवा प्रवाहमा भएका हाम्रा नेपालका प्रावधानहरूका बारेमा र त्यसमा भएका हामीले अनुभूत गरिएका समस्याहरू, कसको जिम्मेवारी के हुनुपर्छ, कसको कर्तव्य के हुन्छ, सेवाग्राहीको के हुन्छ, सेवा प्रदायकको के हुन्छ, त्यो सन्दर्भमा कुरा गर्छौँ। अनि समस्या समाधानका लागि पनि हामीले थोरै उपायहरू चर्चा गर्छौँ। त्यसरी छलफल गर्छौँ। आउनुहोस् टपिकमा थोरै अगाडि बढौँ। प्रस्तुतिको रूपरेखा यस प्रकारको हुनेछ। जस्तै सार्वजनिक सेवा भनेको के हो र सार्वजनिक सेवा प्रवाहको प्रणालीको बारेमा पनि परिचय हुन्छ। त्यसको परिभाषा परिचय गर्छौँ हामीले। त्यस पछाडि सार्वजनिक सेवा तथा सार्वजनिक सेवा प्रणालीका विशेषताहरूको बारेमा, त्यसमा भएका नेपालका प्रावधानहरूको बारेमा, सार्वजनिक सेवा प्रवाह गर्नका लागि प्रयोग हुने विभिन्न माध्यमहरूको बारेमा, त्यसका बारेमा चर्चा हुन्छ र त्यसमा भएका अनुभूत गरिएका समस्याहरूको बारेमा पनि हामी छलफल गर्छौँ। त्यस पछाडि सार्वजनिक सेवा प्रवाहका समस्या समाधानका लागि विभिन्न उपायहरू सुझाउँछौँ र अन्त्यमा परीक्षाका लागि सम्भाव्य प्रश्न एउटा दिइनेछ। त्यसलाई तपाईँहरूले छलफल गर्नुपर्नेछ, त्यसलाई तपाईँहरूले समाधान गर्नुपर्नेछ घरमा। त्यसको थोरै उत्तर लेख्ने तरिकाको बारेमा पनि यहाँ छलफल गरिनेछ। त्यससँगै आजको सेसनको लर्निङ अब्जेक्टिभको रूपमा दुईटा अब्जेक्टिभ मूलतः सेट गरिएका छन्। त्यो एज अ फेसिलिटेटर मेरो एक्सपेक्टेसन पनि हो, त्यो उद्देश्य पनि हो यो सेसनको, त्यो यो सेसनको अपेक्षा पनि हो। सार्वजनिक सेवा तथा सार्वजनिक सेवा प्रवाहको प्रणालीको बारेमा परिचय, त्यसका विशेषता, सम्पूर्ण अवयवहरूको बारेमा जानकारी हुनेछ। त्यो पहिलो अब्जेक्टिभ हो। यो सेसन पछाडि तपाईँहरू त्यो गर्न सक्षम हुनुहुनेछ। दोस्रो, सार्वजनिक सेवाका विशेषताहरू, त्यसका सेवा प्रवाहका लागि प्रयोग हुने विभिन्न खालका माध्यमहरू, अहिले नव प्रवर्तनकारी माध्यमहरू पनि विभिन्न आइरहेका छन् सार्वजनिक सेवा प्रवाहमा। तिनीहरूको बारेमा, संयन्त्रहरूको बारेमा र नेपालको सन्दर्भमा अनुभूत गरिएका समस्याहरूको बारेमा तथा ती समस्या समाधान गर्न अब के गर्नुपर्छ त भन्ने उपायहरूको बारेमा पनि विश्लेषणात्मक ज्ञान तपाईँहरूलाई प्राप्त हुनेछ। यो सेसनको मूलतः यी दुईटा उद्देश्यहरू यो सेसन सकिँदा हासिल हुनुपर्नेछ भन्ने अपेक्षा पनि गरिएको छ। आउनुहोस् टपिकमा अगाडि बढौँ। सार्वजनिक सेवाको परिचयबाट अगाडि बढौँ। के हो त सार्वजनिक सेवा भन्ने बित्तिकै? सेवा भनेको के हो? सार्वजनिक सेवा भनेको के हो? तपाईँहरूलाई झट्ट माइन्डमा के आउन सक्छ त भन्दा, सार्वजनिक सेवा भनेको सबैका लागि प्रदान गरिने, सबैले प्राप्त गर्ने सेवाहरू हुन्। तपाईँहरूले नियमित रूपमा त्यसलाई परिभाषै नगरेको भए पनि डे टु डे लाइफमै तपाईँले कुनै न कुनै ढङ्गले कुनै न कुनै प्रकारका सार्वजनिक सेवाहरू प्रयोग गरिरहनु भएको छ, अनुभूत गरिरहनु भएको छ, जानकारी लिइरहनु भएको छ। राज्यले नागरिकहरूलाई अभिभावकत्वको अनुभूति दिलाउने सबै क्रियाकलापहरू सार्वजनिक सेवा हुन् भनेर ब्रोडली डिफाइन गरिएको छ। राज्यले नागरिकहरूको लागि, राज्य भनेर राज्य मूल सरकार मात्रै नहुन सक्छ, राज्यका विभिन्न अङ्गहरूले पनि बुझ्नुपर्छ, राज्यका शासकीय साझेदारहरूले पनि बुझ्नुपर्छ। आजको दिनमा मैले भन्दै आएको छु, शासन भनेको सरकारले के गर्छ त्यो मात्रै शासन होइन, सरकारले गर्ने मात्रै शासन होइन, शासनको हकदार सरकार मात्रै होइन। आजको दिनमा के हो त भन्दा शासनका विभिन्न साझेदारहरू हुन्छन्, शासकीय साझेदारहरू हुन्छन्। आज शासन सिङ्गल एउटा एक्टरले सञ्चालन गर्न सम्भव छैन। मैले थोरै यसमा जोड्न चाहेको र के भनेर बुझिन्छ त भन्दा, मूलतः राज्यले नागरिकहरूलाई अभिभावकत्वको अनुभूति दिलाउने गरी, राज्य अभिभावक हो, सबै नागरिकहरूले समस्या पर्दा राज्यलाई सम्झन्छन्, राज्यले संरक्षण गर्नुपर्छ भन्ने ढङ्गले सबै नागरिकहरूलाई अभिभावकत्वको अनुभूति दिलाउने सबै प्रकारका के क्रियाकलापहरू हुन्छन्, ती सबै क्रियाकलापहरूको समष्टि नै के हो त? सार्वजनिक सेवा हो। सार्वजनिक सेवा कुनै प्रत्यक्ष देख्न सकिने, छुन सकिने खालका ट्यान्जिबल टाइपका पनि हुन्छन्। गुड्स नै प्राप्त गर्ने, दिएको देखिने। तपाईँले जिल्ला प्रशासनमा गएर नागरिकता बनाउनु होला, स्थानीय तहमा गएर विकास निर्माणको माग राख्नु होला, पुरा गर्नु होला, त्यहाँबाट विभिन्न खालका सिफारिसहरू लिनु होला। कतिपय सार्वजनिक सेवाहरू ट्यान्जिबल प्रकारका, देख्न, छुन, अनुभूत गर्न सकिने खालका, सजिलै सकिने खालका हुन्छन् भने
कुनै प्रकारका चाहिँ अनुभूत गर्न नसकिने, अलिकति छुन देख्न नसकिने खालका हुन्छन्, तर अनुभूति भने हुनसक्छ, नन ट्यान्जिबल खालका हुन्छन्। नन ट्यान्जिबल भनेको तपाईँले प्रत्यक्ष देख्नुहुन्न, छुन सक्नुहुन्न। जस्तै राज्यले तपाईँको सुरक्षा गरिरहेको हुन्छ, सेक्युरिटी म्यानेजमेन्टको कामहरू गरिरहेको हुन्छ, त्यो पनि सार्वजनिक सेवाकै कुरा हो, सुरक्षा दिनु पनि। तर त्यो सुरक्षा प्रत्यक्ष प्रहरी चौकीमा गएर तपाईँले केही लिएर आउने भन्ने हुँदैन। तपाईँको जीवज्यानको सुरक्षा, समुदायको सुरक्षा, सार्वजनिक सम्पत्तिको सुरक्षा, देशको रक्षा सबै कुरा गरिराखेको हुन्छ। त्यस्ता प्रकारका सेवाहरू नन ट्यान्जिबल टाइप्सका पब्लिक सर्भिस हुन्, त्यस्तो पनि राज्यले दिइराखेको हुन्छ भन्न खोजेको। सार्वजनिक सेवाहरू पब्लिक गुड्सको रूपमा हरेक नागरिकहरूको पहुँच र अधिकारको बृहत क्षेत्रभित्र समेटिएका हुन्छन्। तपाईँले के बुझ्नुपर्छ त भन्दा पब्लिक गुड्स भनेको, पब्लिक गुड्स भन्ने गरिन्छ टर्म, तपाईँले अलिकति एनालिसिसमा हेर्नुभयो, एकाडेमियामा हेर्नुभयो, इन्टरनेसनली युज गरेको टर्महरू खोज्नुभयो भने पब्लिक गुड्स भनेको सबैका लागि बराबर प्राप्त हुने, कुनै पनि शर्तविहीन रूपमा प्राप्त हुने, तपाईँले स्वत तपाईँ नागरिक भए बापत प्राप्त हुने त्यस्ता खालका। जस्तै मानौँ न, तपाईँ सडक प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले खानेपानी प्रयोग गर्न सक्नुहुन्छ, तपाईँ नागरिक भए बापत के प्राप्त हुन्छ, अथवा यहाँ बसोबास गर्ने एउटा जनता भए बापत के प्राप्त गर्नुहुन्छ, ती कुरा सबैलाई समान रूपमा प्राप्त हुने गरी, कुनै भेदभाव नहुने गरी, शर्त रहित ढङ्गले आउने गरी त्यस्ता खालका चिजहरूलाई पब्लिक गुड्स अन्तर्गत राखिन्छ। भनेपछि सार्वजनिक सेवाहरू पनि पब्लिक गुड्स अन्तर्गत रहन्छन् का रूपमा हरेक नागरिकको पहुँच, नागरिकहरूको पहुँच र अधिकारको बृहत क्षेत्रभित्र समेटिएका हुन्छन्। नागरिक हरेक नागरिकको पहुँचमा हुन्छन् ती, नागरिकहरूको अधिकारभित्र पर्छन् ती। किनकि सार्वजनिक सेवा भन्ने बित्तिकै के हो त भन्दा नागरिकको तर्फबाट त्यो अधिकार हो, नागरिकले सार्वजनिक सेवा प्राप्त गर्नुपर्छ, उसको नैसर्गिक हक हो। तर राज्यको के हो त, दायित्व हो, राज्यले त्यसलाई पुरा गर्नुपर्छ, राज्यको अलिकति जिम्मेवारीमा पर्छ त्यो, त्यसरी हेर्नुपर्छ। तसर्थ हाम्रो सार्वजनिक सेवा अभियान सञ्चालन निर्देशिका 2065 भन्ने छ, त्यो निर्देशिका पनि प्रचलनमा आएको थियो 65 सालबाट। त्यसले के भन्छ त सार्वजनिक सेवालाई भन्दा सेवा प्रदायकले सेवाग्राहीलाई उपलब्ध गराउने सार्वजनिक वस्तु, सुविधा वा कुनै पनि किसिमबाट प्रवाह गरिने सेवा भनेर बुझ्नुपर्छ भनेर लेखिएको छ। यसले के बुझ्नु पर्छ भन्दा सेवा प्रदायकले भनेको राज्यको तर्फबाट अथवा राज्यका साझेदारहरूको तर्फबाट जसले सेवा प्रदान गर्छ, जसले सेवा प्रवाह गर्छ, त्यसले सेवाग्राहीलाई उपलब्ध गराउने सार्वजनिक वस्तु हुनसक्छ, कुनै प्रकारका सुविधाहरू हुनसक्छ, वा कुनै पनि किसिमबाट प्रवाह गरिने सेवालाई सार्वजनिक सेवा भनिन्छ भनेर सार्वजनिक सेवा अभियान सञ्चालन निर्देशिका 2065 ले व्याख्या गरेको छ, परिभाषा गरेको छ। तपाईँले त्यसरी पनि हेर्न सक्नुहुन्छ। यो सेवा नागरिकको रोजाइ, आवश्यकता, प्राथमिकता र राज्यको क्षमतामा भर पर्छ। सार्वजनिक सेवा भनेको कति हुनसक्छ, कुन देशमा कति छ, कुन देशमा कति छ, स्थानीय सरकारले के दिन सक्छ, प्रदेश सरकारले के दिन सक्छ, सङ्घीय सरकारले के दिन सक्छ, अरू साझेदारहरूले कसरी सहकार्य गरेर कुन कुन सेवा सुविधा दिन सक्छन् भन्ने कुरा हेर्नु पर्यो भने केमा निर्भर गर्छ त भन्दा नागरिकको रोजाइ के हो, के चाहिरहेछ नागरिकलाई, आवश्यकता के हो नागरिकहरूको। आज नागरिकले के को आवश्यकता महसुस गरिरहेका छन्, नागरिकलाई चाहिँदै नचाहिएको सेवा लगेर थोपर्ने हो, अथवा नागरिकले मन नपराउने चिज गर्ने हो, अथवा रोजाइको चिज दिने हो। त्यो प्राथमिकता के हो, कुन ठाउँमा के को आवश्यकता छ, के को प्राथमिकता छ। कुनै काम अहिले नगरे पनि हुन्छ, कुनै काम आजै गर्नुपर्ने हुन्छ होला। कुनै खोलामा पुल बगायो त्यहाँ तुरन्त पुल हाल्नुपर्ने हुन्छ होला, अथवा तपाईँलाई अरू खालका कुनै नजिकै पार्क बनाउनु पर्ने छ, आजै नबनाइ नहुने केही नहोला भन्ने खालको प्राथमिकता के छ, त्यसको आधारमा र राज्यको क्षमताका आधारमा नागरिकको रोजाइ पनि छ, आवश्यकता पनि महसुस गरेका छन्, प्राथमिकता पनि तोकेका छन्, नागरिकले मागिरहेछन्, डिमान्ड बेस हो, तर राज्यको क्षमता छैन भने दिन सकिँदैन। भनेपछि केमा भर पर्छ त भन्दा नागरिकको रोजाइ, आवश्यकता, अलिकति तिनीहरूको प्राथमिकता, त्यो ठाउँको प्राथमिकता, त्यो भूगोलको प्राथमिकता र राज्यको क्षमतामा पनि सार्वजनिक सेवा निर्भर गर्छ। सार्वजनिक सेवा कुन लेभलको हुने, सार्वजनिक सेवा कति प्रकारका दिने, सार्वजनिक सेवा कति छिटो दिने, ती सबै कुराहरू, त्यसको परिमाण, त्यसको प्रकार, त्यसको भोल्युम, ती सबै कुराहरू केमा भर पर्छ त भन्दा यी विशेषताहरूमा, राज्यको क्षमतामा भर पर्ने गर्दछ। र सार्वजनिक सेवा भनेको के हो त भन्दा सरकारको उत्पत्ति भएदेखि नै, जब राज्यको उत्पत्ति भयो, सरकार पनि बन्न थाल्यो, सरकारको उत्पत्ति भएदेखि नै नागरिकको सेवाका लागि यसको पनि उत्पत्ति भयो सँगै। यसले जे गर्छ अलिकति व्यापक ढङ्गले अभिभावकको रूपमा
सरकारले नागरिकको संरक्षणका लागि, हक अधिकारको संरक्षणका लागि, डे टु डे लाइफको लागि अलिकति निरन्तर गर्नुपर्ने खालका, अलिकति विकासात्मक ढङ्गले, अलिकति आकस्मिक रूपमा आउनेलाई सम्बोधन गर्नका लागि, घटनाहरूलाई सम्बोधन गर्नका लागि, अलिकति मनोरञ्जन खालका, अलिकति रिसर्च एन्ड एनालिसिस डेभलपमेन्टका ती खालका कामहरू पनि राज्यले गरिरहेको हुन्छ। ती सबै कामहरूको, सबै सेवाहरूको, सबै सुविधाहरूको समष्टि नै के हो त भन्दा सार्वजनिक सेवा हो। सरकार र नागरिकलाई जोड्ने यो सम्बन्ध सेतु हो, यो ब्रिज हो। सरकार आज कहाँ उपस्थित छ त भन्दा सेवा प्रदान गर्ने निकायहरू जसले सेवा प्रदान गरिरहेछन्, जनता सेवा लिन आइरहेछ, त्यो सेवा प्रवाहको माध्यमबाट जनता सरकारसँग जोडिएको छ। राम्रो सेवा सुविधा पायो जनताले आफ्नै ठाउँमा भने सरकार राम्रो भन्छ, उसले सरकारलाई राम्रो रूपमा हेर्छ, सरकारसँगको सम्बन्ध राम्रो हुन्छ भनेपछि यो राज्य क्रियाशीलताको आधार पनि हो भनिन्छ। राज्य कति क्रियाशील छ, राज्य कति सक्षम छ, त्यो चाहिँ एउटा देशमा प्राप्त हुने सेवा, सार्वजनिक सेवाको आधारमा मापन हुन्छ। राज्यको क्रियाशीलता, राज्यको क्षमता, राज्यको जिम्मेवारीपन, राज्यको उत्तरदायित्व कति निर्वाह भइरहेछ भन्ने कुरा, यी सबै कुराको मापन सार्वजनिक सेवाको माध्यमबाट हुन्छ। कुन लेभलको सार्वजनिक सेवा, कुन प्रकारको सार्वजनिक सेवा, कहाँबाट सार्वजनिक सेवा, घर दैलोमै पुगेर दिएछ अथवा 3 दिन सदरमुकाम पुग्नु परेछ, त्यो ढङ्गले राज्यको क्रियाशीलताको सक्षमताको मापन गर्ने आधार पनि हो। राज्य र जनताको, नागरिकको बिचको सम्बन्ध सेतु पनि हो। त्यसरी सार्वजनिक सेवाको परिचयलाई बुझ्नुपर्ने हुन्छ। सरकारको तर्फबाट जनताको सर्वोत्तम हितको लागि, समुन्नतिका लागि, कल्याणका लागि, समृद्धिका लागि प्रदान गरिने जुनसुकै प्रकृतिको होस्, जुनसुकै परिमाणको होस्, जुनसुकै प्रकारको होस्, ती सबै सेवाहरू नै सार्वजनिक सेवाका रूपमा रहन्छन् भनेर यसरी व्याख्या पनि गर्न सकिन्छ। अब अलिकति यसका प्रकारहरूमा थोरै हेरौँ। के हुन्छ त? हामीले भन्यौँ विभिन्न प्रकारका सेवाहरू राज्यले दिइरहेको हुन्छ, सरकारले दिइरहेको हुन्छ। सरकारको संयन्त्रले, शासनको संयन्त्रले, शासनका साझेदारहरू मार्फत विभिन्न ढङ्गले दिइरहेको हुन्छ भनेपछि के प्रकारहरूमा सार्वजनिक सेवाका कुन कुन प्रकारहरू आज जनताले प्राप्त गरिरहेका हुन्छन् त? सरकारले दिइरहेको हुन्छ, शासनले दिइरहेको हुन्छ भन्दा एउटा आधारभूत आवश्यकताको सेवा हुन्छ। आधारभूत आवश्यकताको सेवा भनेको त्यो सेवा प्राप्त नगरे मान्छे बाँच्न सक्दैन, नागरिकको जीवनको सुरक्षा हुन सक्दैन भनेपछि घाँस बाँस कपासका कुराहरू, शिक्षा स्वास्थ्य खानेपानीका कुराहरू, यी कुराहरू के हुन् त भन्दा त्यो नभइकन जीवन नै सञ्चालन हुन सक्दैन भनेपछि आधारभूत आवश्यकताका कुरामा राज्यले सार्वजनिक सेवा प्रवाह गर्छ, घाँस बाँस कपासलाई मद्दत गर्छ। शिक्षा राज्यको मूल कर्तव्य नै हो। स्वास्थ्य हरेक गाउँमा स्वास्थ्य चौकीहरू खोल्ने, जनताको स्वास्थ्य प्रति प्रतिबद्धता जनाउने, जनताको स्वास्थ्यलाई संरक्षण गर्ने, जनताको स्वास्थ्यलाई समृद्ध बनाउने, खानेपानीका कुराहरू, यी अत्यावश्यक सेवाका आधारभूत आवश्यकताका सेवाहरू हुन्। अर्को हुन्छ पूर्वाधार विकास सेवा। पूर्वाधार विकास सेवा भनेको आधारभूत आवश्यकताको सेवा भन्दा अलि माथि पूर्वाधार विकास सेवा, सञ्चारको कुरा होला, यातायातको कुरा होला, सिँचाइको कुरा होला, कृषिको कुरा होला, विभिन्न खालका पूर्वाधारहरू। ती पूर्वाधारहरू पनि जनताको जीवनलाई सरल बनाउनलाई, जनताको जीवनलाई समृद्ध बनाउनलाई, जनताको जीवनलाई सहज बनाउनका लागि, जनताको जीवनलाई समृद्ध बनाउनका लागि र आर्थिक उन्नतिका लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिरहने त्यस्ता खालका पूर्वाधारहरू विकास गर्ने सेवा अर्को सेवा हो। अर्को हुन्छ सुरक्षा सेवा। सुरक्षा सेवा भनेको सुरक्षासँग सम्बन्धित सीमाको रक्षा गर्ने कुरा, जीवधनको सुरक्षा गर्ने कुरा, न्याय सम्पादन गर्ने कुरा, त्यस्ता खालका सुरक्षा सेवा पनि दिन्छन्। त्यो अर्को प्रकार हो। अर्को कल्याणकारी सेवा भन्छ। सामाजिक सुरक्षाका प्रावधानहरू, सामाजिक सुरक्षाका प्रकारहरू, त्यसका स्किमहरू, त्यसका विभिन्न खालका मोडालिटीहरू तयार गर्ने। जस्तै हाम्रोमा वृद्ध भत्ता हेर्न सक्नुहुन्छ, असहायहरूलाई विभिन्न खालका सुविधा भत्ताहरू, विभिन्न छात्रवृत्तिका प्रावधानहरू, अपाङ्गहरूलाई, अलिकति डिफरेन्टली एबल्ड पिपुलहरू हुनुहुन्छ उहाँहरूका लागि विभिन्न खालका स्पेसियलाइज फेसिलिटीहरू दिने, महिलाहरूका लागि छुट्टै प्रावधान, इन्क्लुसिभनेसका कुराहरू, सबै कुराहरू ल्याउने र राज्य भएको, राज्यले अभिभावकत्व ग्रहण गरेको, राज्यले राज्यको रूपमा जनतालाई संरक्षण गरेको लोक कल्याणकारी राज्यको रूपमा स्थापित हुनलाई कल्याणकारी सेवाहरू पनि उपलब्ध हुन्छ। अर्को मनोरञ्जनात्मक सेवा भन्ने छ। अलिकति पार्कहरू, जिमखानाहरू, विभिन्न नाचघरहरू सञ्चालन गर्ने, राज्यकै तर्फबाट त्यस्ता सेवा सुविधाहरू उपलब्ध गराउने ताकि जनताको जीवनमा अलिकति मनोरञ्जनात्मक, अलिकति डिस्क्रिसनरी, रिक्रिएसनरी सर्भिसेस भन्छ,
तपाईँले चाहिँ विभिन्न सहरको बिचबिचमा पार्कहरू बनाउने, विभिन्न खालका चाहिँ प्लेग्राउन्डहरू बनाउने, बच्चा बच्चीहरूलाई चाहिँ लगेर घुमाउन, उनीहरूलाई रिफ्रेसमेन्ट गराउनको लागि त्यस्ता खालका कामहरू पनि राज्यकोले दिने सार्वजनिक सेवामा पर्छ। अर्को अध्ययन अनुसन्धान सम्बन्धी सेवाहरू, रिसर्चका स्टडीका कुराहरू पनि राज्यले गर्छ। प्रणालीको सुधारको लागि होस्, शासकीय प्रणालीको सुधारका लागि, नवप्रवर्तन विकास गर्नका लागि होस्, विभिन्न खालको अध्ययन अनुसन्धानहरू गर्ने त्यस्ता खालको सेवा पनि प्रदान गर्छ। अर्को नियमन सम्बन्धी सेवा भन्छ, उत्पादन वितरण तथा गुणस्तर मापन गर्ने कुराहरू, नियमन गर्ने कुराहरू। आज सरकारले मात्रै शासन सञ्चालन गर्दैन, विभिन्न साझेदारहरूले गर्छन्। उनीहरूलाई नियमन गर्ने कुरा, वस्तुको उत्पादनमा होस्, वस्तुको वितरणमा होस्, त्यसको क्वालिटी चेक गर्ने कुरामा होस्, समानुपातिक रूपमा त्यसलाई वितरण गर्ने कुरामा होस्, सबैको पहुँचमा पुर्याउने कुरामा होस्, कालो बजारी रोक्ने कुरामा होस्, विभिन्न कुरामा नियमन सम्बन्धी सेवा पनि उपलब्ध गराउँछ। अर्को स्रोत परिचालन सम्बन्धी सेवा पनि भन्छ, त्यसलाई समानुपातिक रूपमा स्रोतको परिचालन गर्ने, वितरण गर्ने कुरा, पहुँचमा वृद्धि पुर्याउने कुराहरू। अर्को व्यवसाय प्रवर्धन सम्बन्धी भन्छ, अलिकति त्यस्ता खालका सेवाहरू पनि सार्वजनिक सेवामा पर्छन्। पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरू होस्, आज प्राइभेट सेक्टरलाई पनि सँगै साझेदारको रूपमा, पार्टनरको रूपमा लिएर अघि बढ्नुपर्छ। समृद्धिको वाहक निजी क्षेत्र हो भन्ने ढङ्गले पिपिपीको अवधारणा, विभिन्न आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने, राज्यले सञ्चालन गरेर व्यवसायहरूलाई प्रवर्धन गर्ने, मोटिभेट गर्ने, अलिकति उत्प्रेरित गर्ने, त्यस्ता कामहरू गर्छन्। यी खालका सार्वजनिक सेवाका प्रकारहरू आज विभिन्न देशको आफ्नो परिस्थिति अनुसार, क्षमता अनुसार, त्यहाँको अनुकूलता अनुसार र जनताको आवश्यकता अनुसार, चाहना रोजाइ अनुसार विभिन्न देशले आफ्नो ढङ्गले सार्वजनिक सेवा प्रवाह गरिरहेका हुन्छन्। समग्रमा यी प्रकारहरू रहेका छन्। अब अलिकति सार्वजनिक सेवाका विशेषताहरूको बारेमा थोरै चर्चा गरौँ। कस्तो हुन्छ त सार्वजनिक सेवा, के हो त सार्वजनिक सेवा भन्ने ढङ्गले? सार्वजनिक सेवाका विशेषताहरू भन्दाखेरि पहिलो हुन्छ निष्पक्षता। सार्वजनिक सेवा यसलाई दिन्छु, त्यसलाई दिन्न, यो पार्टीसँग सम्बन्धितलाई दिन्छु, त्यो पार्टी आइडियोलोजीसँग सम्बन्धितलाई दिन्न, यो क्षेत्र भूगोललाई, यो जात जाति वर्ग धर्म विभिन्न खालका कुनै पनि आधारमा बायस नै सुन्न पाइँदैन। निष्पक्ष रूपमा, तटस्थ रूपमा सार्वजनिक सेवा प्रवाह हुनुपर्छ। सबैलाई एकै नासले, कुनै पनि शर्तविहीन ढङ्गले प्राप्त हुनुपर्छ। त्यो पहिलो विशेषता हो। त्यस पछाडि वैधानिकता हुन्छ। वैधानिकता भनेको सार्वजनिक सेवा कसलाई के मन लाग्छ त्यो दिने होइन। सार्वजनिक सेवा वैधानिक हुनुपर्छ, कानुन बमोजिम हुनुपर्छ, प्रक्रिया तोकिएको हुनुपर्छ, मापदण्ड तोकिएको हुनुपर्छ। सार्वजनिक सेवा कुनै न कुनै कानुनबाट निश्चित हुन्छ। सार्वजनिक सेवा कुनै न कुनै विधिमा टाइअप भएको हुन्छ। तपाईँले नागरिकता प्राप्त गर्नु, तपाईँले पासपोर्ट प्राप्त गर्नु, कुनै न कुनै कानुनले त्यो निकायलाई जिम्मेवारी तोकेको भएकाले, कर्तव्य तोकेको भएकाले, उसले कर्तव्य पालना गर्नलाई, जिम्मेवारी पुरा गर्नलाई त्यो काम गर्ने भएकोले तपाईँले प्राप्त गर्नुभएको हुन्छ। त्यसको ब्याकअप त्यस्तो हुन्छ, लिगल ब्याकअप हुन्छ। अर्को राज्यको दायित्व, यो विशेषता हो। अर्को सार्वजनिक सेवा भनेको राज्यको तर्फबाट प्रदान गर्नै पर्ने हो। राज्य आफै सरकारले मात्रै दिन्छ अथवा उसका अवयवहरू मार्फत, उसका पार्टनरहरू साझेदारहरू मार्फत दिन्छ, त्यो उसको कुरा हो। आवश्यकता अनुसार, परिस्थिति अनुसारका मोडालिटीहरूमा जान सकिने भयो। तर राज्यको दायित्वमा मूलतः सार्वजनिक सेवा पर्छ। द्याट इज अनदर फिचर अफ द पब्लिक सर्भिस। अर्को निरन्तर प्रक्रिया। सार्वजनिक सेवा निरन्तर रूपमा प्राप्त भइरहने चिज हो। सार्वजनिक सेवा आज प्राप्त भयो, अब हुँदैन, अब बन्द हुन्छ, 3 महिनापछि बन्द हुन्छ भन्ने हुँदैन। निरन्तर प्रक्रिया हो। सार्वजनिक सेवा चलिरहन्छ। मान्छे आउँछ जान्छ, पात्र आउँछ जान्छ, सेवाग्राही फेरिन्छन्, सेवा प्रदायक फेरिन्छन्, यो प्रक्रिया चलिरहन्छ। अर्को यो नागरिकको हक हो। मैले भनिसकेँ, राज्यको दायित्व हो, नागरिकको हक हो। नागरिक भए बापत त्यो प्राप्त गर्छ। नागरिक यहाँ जन्मिएपछि जन्मिना साथ जन्म दर्ता हुने अधिकार हुन्छ, हक हुन्छ। भनेपछि त्यहीँबाट जन्मिनुभन्दा अगाडिदेखि अझै प्रसुति अवस्थामै उसले पौष्टिक आहार प्राप्त गर्नु सार्वजनिक सेवाको एउटा अङ्ग हो। उसको अधिकार त्यहाँबाट सुरु हुन्छ। भनेपछि जन्मिनुभन्दा अगाडिदेखि मरेपछिसम्मलाई प्राप्त हुने विभिन्न खालका सेवाहरू हुन्छन्। के हो त भन्दा त्यो नागरिकको हक हो। अर्को सबैको पहुँच, यो पनि अर्को विशेषता हो। सबैलाई निशर्त रूपमा सबैको त्यो सार्वजनिक सेवामा पहुँच हुन्छ। गैर नाफामूलक हुन्छ। यो व्यवसाय सञ्चालन गर्नलाई होइन, जनतालाई दिनलाई, त्यो सेवा सञ्चालन गर्नका लागि, त्यो निकाय टिक्नका लागि, त्यो सेवा प्रवाहका लागि मिनिमम कस्ट भने सशुल्क र निशुल्क हुन्छ, दुईटै लिन सकिन्छ। तर यो नाफाका लागि होइन। निर्धारित प्रक्रिया हुन्छ, यो पनि विशेषता हो। त्यसको प्रक्रिया हुन्छ। तपाईँले हेर्नुहुन्छ, पासपोर्ट लिनुपर्छ भने के चाहिएला, कहाँबाट सिफारिस लिनुपर्ने, त्यो लिएर कहाँ जानुपर्ने, नागरिकता लिन जानुभयो भने ओडाबाट सिफारिस चाहिएला, तपाईँ लिएर जिल्ला प्रशासन कार्यालय जानु होला, जिल्लामा
तपाईँले आवश्यक प्रक्रिया पुरा गरेपछि त्यो सेवा प्राप्त गर्नुहुन्छ भनेपछि सार्वजनिक सेवा प्रवाहको सार्वजनिक सेवाको निर्धारित प्रक्रिया हुन्छ। द्याट इज अनदर फिचर। विकल्प रहित हुन्छ भनिन्छ। सार्वजनिक सेवा सबैमा त लागू हुँदैन। मूलत यो विकल्प रहित हुन्छ किनकि राज्यले दिने हो, जो कहिले बाँड्न मिल्दैन। तपाईलाई एउटै एक्जाम्पल, सार्वजनिक सेवामा पर्ने मालपोत कार्यालयले जग्गाको राजीनामा पास गर्ने, जग्गा पास गर्ने काम गर्छ। त्यो काम गाउँमा अरू कुनै संस्था खोलेर गर्न सकिन्छ? गर्न सकिँदैन। भनेपछि त्यो विकल्प रहित हो। त्यो राज्यले त्यही ढङ्गले गर्छ, त्यहीँबाट गर्छ, अन्तबाट गर्न पाइँदैन। नागरिकता लिन सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय नै जानुपर्छ भनेपछि यो मूलत विकल्प रहित हुन्छ। राज्य स्थापना र सञ्चालनको आधार हो यो सार्वजनिक सेवा भनेको। सार्वजनिक सेवा नदिने भए राज्य किन चाहियो? सार्वजनिक सेवा प्रवाह गर्न नसक्ने राज्य 2 दिन पनि टिक्दैन भन्नुको मतलब के हो त भन्दा राज्य स्थापना हुनु पनि सार्वजनिक सेवाका लागि हो। राज्य सञ्चालन भइरहने र राज्य टिकिरहने अवस्था, शासनको शासकीय दिगोपनाको अवस्था सिर्जना हुने पनि सार्वजनिक सेवा मार्फत नै हो। अर्को, राज्य सक्रियता तथा शासकीय सुदृढताको मापन पनि यसले गर्छ। यो मापक हो। राज्य कति सक्रिय छ, कति क्रियाशील छ, त्यसको शासकीय सुदृढता कति छ, त्यसको मापन गर्ने आधार के हो त भन्दा सार्वजनिक सेवा हो। त्यो अर्को विशेषता हो सार्वजनिक सेवाको। शासकीय दिगोपनाको आधार भने मैले, शासन कसरी सञ्चालन हुन्छ, कहिलेसम्म जान्छ, कति टिकिरहन्छ, त्यसको आधार के हो त भन्दा राम्रो सेवा दिनुभयो भने तपाईँको सरकार टिकिरहन्छ। एउटा चुनावबाट जितेर आउनुभयो, सरकार सञ्चालन भयो, राम्रो सेवा सुविधा दिएको छ जनतालाई, जनता सन्तुष्ट छन्, चाहे जस्तै सेवा प्राप्त गरेका छन्, भनेकै समयमा प्राप्त गरेका छन्, भनेकै भोल्युममा प्रकारमा प्राप्त गरेका छन् भनेपछि फेरि पनि सरकार टिकाउँछन् भनेको के हो त भन्दा शासकीय दिगोपना, शासन प्रणालीको पनि दिगोपना, पात्रहरूको पनि दिगोपना हुन सक्छ। त्यसको आधार पनि यही हो। अर्को, सरकार र नागरिक बीचको सेतु, मैले भनिसकेँ। सरकार र नागरिक जोडिने माध्यम भनेको सार्वजनिक सेवा हो। सरकार सार्वजनिक सेवाको माध्यमबाट जनतासम्म पुग्छ, जनताले सेवा लिएर सरकारको सदुपयोग गर्छन् भनेपछि त्यो सम्बन्ध सेतु हो। यसरी सार्वजनिक सेवाका विभिन्न विशेषताहरू चर्चा गर्न सकिन्छ। अब अलिकति कार्यहरूमा चर्चा गरौँ। धेरै कुरा बुझि पनि सक्नु भएको छ, पढिरहनु भएको छ। तैपनि सार्वजनिक सेवाका कार्यहरू के हुन् त भनेर थोरै कार्यहरूमा सरसर्ती चर्चा गरौँ। सार्वजनिक सेवाले जनताको जीवधन तथा स्वास्थ्यको सुरक्षा गर्दछ। मैले यसमा धेरै एक्जाम्पल भनिरहनु परेन। तपाईलाई थाहा छ जनताको जीवधनको सुरक्षा गर्ने कुरा। कहीँ भूकम्प आयो, बाढी पहिरो आयो, त्यहाँ सरकार पुगेर उद्धार गर्नेदेखि, त्यहाँ खानपानको व्यवस्थापन गर्नेदेखि लिएर राहत बाँड्नेदेखि लिएर काम गर्ला। अथवा अलिकति गृहयुद्धमा मुलुक गयो, जनताको सुरक्षा गर्ने काम सुरक्षा संयन्त्र मार्फत होला, स्वास्थ्यको सुरक्षा गर्छ। मैले भनिहालेँ त्यो काम हो। विशेष अवस्था र उमेरका मानिसहरूको संरक्षण गर्छ यसले। वृद्ध भत्ता दिने, अलिकति वृद्ध आश्रमहरू बनाउने, बालबच्चाहरूको खोपको सुरक्षा, खोपको उपलब्धता, पहुँच, ती कुराहरू गर्छ। सरकारप्रति जनताको सकारात्मक भावना जागृत गर्न मद्दत पुर्याउँछ। सार्वजनिक सेवाले के गर्छ त भन्दा जनताको सकारात्मक भावना जागृत गर्नलाई राम्रो सेवा सुविधा दिनु पर्यो। जनतालाई सार्वजनिक सेवा भनेकै समयमा, भनेकै गुणस्तरमा, चाहिएकै गुणस्तरमा, परिमाणमा, प्रकारमा दिनु पर्यो। त्यो गर्छ यसले। जनतालाई सङ्कटकालीन अवस्थामा राहत पुर्याउँछ। जस्तै कोभिडमा हेर्नु होला, गाउँ गाउँमा सरकारले, राज्यले सार्वजनिक सेवा मार्फत राहत बाँड्ने पनि सार्वजनिक सेवा हो। क्वारेन्टाइन बनाएर राख्ने पनि सार्वजनिक सेवा हो। पौष्टिक आहारहरू बाँड्ने, विभिन्न ढङ्गले सार्वजनिक सेवा प्रवाह गरेर सङ्कटकालीन अवस्थामा पनि राहत पुर्याउँछ। मेरा घरमा खानै छैन भने राज्यले कुनै माध्यमबाट खाना उपलब्ध गराउला। स्वास्थ्य उपचार पाएन भने स्वास्थ्य उपचारको प्रबन्ध होला। अर्को, देशकोमा सन्तुलित विकासको अवधारणालाई साकार पार्दछ भन्यो। सन्तुलित विकासको अवधारणालाई भनेको सार्वजनिक सेवा मार्फत कुन ठाउँमा के को आवश्यकता छ, कुन ठाउँमा पछाडि परेको छ, कुन ठाउँमा विकासको लहर आएको छैन, त्यस्ता ठाउँमा सार्वजनिक सेवा, भौतिक पूर्वाधार विकासका सेवाहरू मार्फत होस्, त्यस्ता सेवाहरू मार्फत त्यो स्थानको विकास गरेर सन्तुलित विकासको अवधारणालाई साकार पार्छ। अर्को, जनताको अपनत्व विकास भए दिगो सेवा व्यवस्थापन गर्ने कुरा गर्छ। जनताको अपनत्व, जनताको पब्लिक ओनरसिप क्रिएट गर्ने काम पनि सार्वजनिक सेवाले गर्छ। किनकि राज्य मेरो हो, सरकार मेरो हो, यी जनप्रतिनिधिले शासन गरिरहेका छन्, यो देश मेरो हो भन्ने कुराको अनुभूति दिने काम, दिलाउने काम सार्वजनिक सेवाले गर्छ। किनकि तपाईँ कुनै पनि सरकारी अफिसमा जाँदा सरकारी अफिसमा छिटो काम भयो,
भनेकै समयमा भनेकै जस्तो तुरुन्तै काम भयो, रेस्पोन्सिभ छन् शासकहरू अथवा चाहिँ त्यहाँका कर्मचारीहरू, शासकीय पात्रहरू भने तपाईँ के बुझ्नुहुन्छ त भन्दा यो मेरो अड्डा हो, यो मेरो सरकार हो, यो मेरो घर हो, मेरो अभिभावक हो, अपनत्व विकास गर्छ। अर्को जनताको शासनमा सहभागिता सुनिश्चित गराउँछ यसले। सेवा प्रवाहमा प्रत्यक्ष रूपमा सेवाको प्रारूप तयार गर्दा होस्, सेवाको डिजाइन तयार गर्दा होस्, एउटा सरकारी कार्यालयको स्ट्रक्चर त्यसको डिजाइन तयार गर्दा नै जनतालाई सेवाग्राही को हुन्, त्यो कार्यालय के प्रयोजनको लागि स्थापना भएको हो, त्यो प्रयोजनले कुन कुन स्टेक होल्डरहरूलाई छुन्छ, को सेवाग्राही हुन् त्यो कार्यालयका, तिनीहरूको पनि सहभागितामा सञ्चालन गर्नुपर्छ भन्ने अवधारणा छ। तसर्थ यसले जनताको सहभागितालाई पनि सुनिश्चित गर्छ। जनताको जीवनस्तर अभिवृद्धिमा पनि टेवा पुर्याउँछ। मैले भनिहालेँ, विकासका पूर्वाधारहरू मार्फत होस्, उनीहरूलाई घाँस बाँस कपासको सुरक्षा गरेर होस्, उनीहरूलाई शिक्षा स्वास्थ्यका सोसियल डेभलपमेन्टका अवयवहरूमा पनि मद्दत पुर्याएर होस्, जीवनस्तरमा अभिवृद्धि गराउँछ। राष्ट्रिय एकता मजबुत बनाउन पनि सघाउँछ। सार्वजनिक सेवा मार्फत सुरक्षा सेवा होस्, सार्वजनिक सेवा मार्फत सन्तुलित विकासको कुरा होस्, सार्वजनिक सेवा मार्फत के हुन्छ त भन्दा यो राष्ट्र मेरो हो, राष्ट्रप्रति गर्व गर्ने र राष्ट्रिय एकतालाई मजबुत बनाउने काम, राज्य निर्माण र राष्ट्र निर्माण दुईटै कामहरू यसले महत्त्वपूर्ण ढङ्गले सघाउँदछ। अर्को द्वन्द्व तथा कलह तथा असामञ्जस्यता कम गर्न पनि यसले मद्दत गर्दछ। त्यो हो मैले भनिहालेँ। अर्को चाहिँ राज्य तथा राष्ट्र निर्माणमा आवश्यक पर्ने के हुन्छ त भन्दा ज्ञान, सिप, दक्षता, आवश्यक पर्ने स्रोत साधनहरू कर मार्फत उठाउने, जनताहरूलाई प्रत्यक्ष रूपमा संलग्न गराउने, सहभागिता गराउने काम पनि गर्छ। त्यसै गरी सार्वजनिक सेवाका पूर्व शर्तहरूको कुरा गरौँ। सार्वजनिक सेवाका पूर्व शर्तहरू भनेको सार्वजनिक सेवा हुनका लागि, सार्वजनिक सेवा बन्नका लागि, सार्वजनिक सेवाको विशेषता भोग्नका लागि के हुनुपर्छ त प्रिकन्डिसन्सहरू, के भएमा कुनै पनि सेवा सार्वजनिक सेवा बन्छ, त्यसका लागि अलिकति आधारहरू हेरौँ। एक नम्बरमा समान व्यवहार र निष्पक्षता हुनुपर्छ। निष्पक्षता नभएको सेवा सार्वजनिक सेवा हुन सक्दैन। सार्वजनिक सेवामा सबै नागरिकलाई, सबै सरकारवालालाई समान व्यवहार हुनुपर्छ, त्यो एउटा पूर्व शर्त हो। प्राइभेट सेक्टरमा गएर तपाईँले प्राइभेट सेक्टरका सर्भिसहरू लिनुभयो, निजी क्षेत्रका सेवाहरू लिनुभयो भने त्यसमा के हुनसक्छ त भन्दा उसका आफ्ना प्रत्यक्ष ग्राहकहरूलाई एक खालको व्यवहार हुनसक्छ, धेरै किन्न सक्नेलाई एक खालको व्यवहार हुनसक्छ, धेरै वर्गको आधारमा, कुनै भूगोलको आधारमा, विभिन्न आधारमा त्यहाँ विभेद हुन सक्छ। तर सार्वजनिक सेवामा त्यसको प्रवाह गरिदिनुपर्छ खुल्ला रूपमा। जानकारी हरेक सेवाग्राहीले, हरेक सेवा प्रापकले, हरेक नागरिकले यो कार्यालयबाट के प्राप्त हुन्छ भन्ने कुरा बाहिरै अहिले हामीले हेर्छौँ। नागरिक बडापत्रहरू राखिएका छन्, सूचना पार्टीहरू राखिएका छन्, वेबसाइटहरू मेन्टेन गरिएका छन्, विभिन्न सोसल मिडिया मार्फत पनि यो सर्भिसहरू यो ढङ्गले यो समयमा यसरी दिइराखिएको छ भनेर ओपन इन्फर्मेसन, राइट टु इन्फर्मेसनलाई पनि इम्प्लिमेन्ट गर्ने गरी त्यसरी दिएको हुनुपर्छ। त्यो पनि सेवा, सार्वजनिक सेवाको अलिकति पूर्व शर्त हो। अर्को, सेवाको स्ट्यान्डर्ड तोकेर प्रवाह हुने गर्दछ। सार्वजनिक सेवा स्ट्यान्डर्ड तोकिएको हुन्छ। नागरिकता दिने यो प्रक्रिया हुन्छ, नागरिकता प्राप्त गर्दा यसरी प्राप्त गरिन्छ। नागरिक भनेको पासपोर्ट प्राप्त गर्न के गर्नुपर्छ, विकास निर्माणमा के गर्नुपर्छ, तपाईँले के डकुमेन्ट लिएर आएर के माग गर्नुभयो भने कुनको सिफारिस प्राप्त हुन्छ, कति रकम तिर्नुपर्छ, ती सबै कुराको सेवाको स्ट्यान्डर्डहरू तोकिएका हुन्छन्। त्यसका विधि तोकिएका हुन्छन्, प्रक्रिया तोकिएका हुन्छन्, प्रकार तोकिएका हुन्छन्, परिमाण तोकिएका हुन्छन्, स्ट्यान्डर्ड तोकिएका हुन्छन्। अर्को, वैधानिक आधार तथा प्रभावकारिता मापनको तरिका हुन्छ यसमा। वैधानिक आधार भनेको तपाईँले प्राप्त गर्ने सेवा कानुनबाट तोकिएको हुन्छ, तपाईँले प्राप्त गर्ने सेवा लिगल बाइन्डेड हुन्छ, लिगल ब्याकअप हुन्छ, कुनै प्रक्रियामा तोकिएको हुन्छ, कसैले दिन मन लाएर दिएको, तपाईँले लिन मन लाएर लिएको होइन, त्यसको वैधानिक आधार हुन्छ। प्रभावकारिता मापनको तरिका भनेको सार्वजनिक सेवाको प्रभावकारिता मापनले के देखाउँछ त, अलि सरकारप्रतिको अपनत्व, सरकारप्रतिको जनविश्वास, शासकीय दिगोपना, त्यो कुराहरूलाई जनाउँछ। जनताको सहभागितामा प्रारूप निर्धारण हुन्छ, यो पनि पूर्व शर्त हो। जनताले प्राप्त गर्ने सेवा कस्तो हुनुपर्छ, त्यसको प्रारूप कस्तो हुन्छ, त्यसको डिजाइन कस्तो हुन्छ, त्यसको स्याम्पल कस्तो हुन्छ, त्यो जनताको सहभागितामै बनाउनुपर्छ भन्ने पनि पूर्व शर्त हो। अर्को, नागरिक सशक्तिकरण र सचेतना हुनुपर्छ। सार्वजनिक सेवा प्रवाह हुनका लागि, प्रभावकारी रूपमा सार्वजनिक सेवा दिनका लागि के हुनुपर्छ त भन्दा सार्वजनिक सेवा दिन तपाईँ बस्नुभयो, सार्वजनिक कार्यालय खोलेर, सरकारी कार्यालय खोलेर तपाईँले पसल त थाप्नुभयो, तपाईँकोमा ग्राहक आयो कि आएन, तपाईँले सेवा दिन त बस्नुभयो सबै तयार भएर,
विधि तोक्नुभयो, प्रक्रिया तोक्नुभयो, संरचना तोक्नुभयो, कार्यालयमा तोकेर कर्मचारीको व्यवस्थापन गरेर सबै थोक गरेर बस्नुभयो। तर तपाईँ कहाँ सेवाग्राही आयो कि आएन? तपाईँ कहाँबाट सेवा प्रवाह भयो कि भएन? तपाईँले मात्रै चाहेर सेवा प्रवाह हुँदैन, सेवाग्राही पनि आउनु पर्ला, सेवाग्राहीले बुझ्नु पर्ला, सेवाग्राहीले त्यसलाई प्रभावकारी रूपमा प्रयोग गर्नु पर्ला, सदुपयोग गर्नु पर्ला। भनेपछि के गर्नु पर्छ भन्दा नागरिक सचेत हुनु पर्यो, नागरिक शिक्षालाई जोड दिनु पर्यो। त्यो पनि सेवा प्रवाहको पूर्व शर्त हो। सार्वजनिक सेवाको पूर्व शर्त नागरिक सशक्तिकरण र सचेतना हो। अर्को कम खर्चिलो भनिन्छ। सार्वजनिक सेवा नाफाका लागि होइन, यो नाफा रहित हुन्छ, यसमा सबैको सरल पहुँच पनि हुन्छ। तसर्थ यो के हुन्छ त भन्दा यो कम खर्चिलो हुन्छ। मिनिमम शुल्क तिरेर त्यो शुल्क त्यो सेवालाई लाग्ने मिनिमम शुल्क तिरेर दिइन्छ। समानता तथा समान न्यायिकता भनिन्छ। सबैलाई समान न्याय प्रदान गर्ने गरी सार्वजनिक सेवा प्रदान गर्ने त्यसको चाहिँ स्थापित मान्यता, स्थापित मूल्य, स्थापित प्रक्रिया हुन्छ। अर्को समावेशिता हुन्छ। सार्वजनिक सेवा हुनका लागि कोही वृद्ध आउनुभयो, उहाँको लागि विशेष ट्रिटमेन्ट गर्ने, स्पेशल प्रिभिलेज हुनुपर्छ उहाँको लागि। महिलाका लागि छुट्टै लाइन गर्न सकिएला, वृद्धका लागि कहीँ राखेर त्यहीँबाट दिने गर्न सकिएला, घरमै पुगेर दिने गर्न सकिएला। त्यस्ता खालका समावेशिताका प्रावधानहरू पनि ल्याउन सक्नुपर्छ। अर्को आधारभूत आवश्यकता परिपूर्ति गर्न सक्षमता भन्छ। त्यो सक्षम हुने गरी सार्वजनिक सेवा दिनुपर्छ भनेको यस्ता खालका सार्वजनिक सेवाका पूर्व शर्तहरू रहेका छन्। अब हामी अलिकति सार्वजनिक सेवा प्रवाहको बारेमा कुरा गर्छौँ। अब यो प्रवाहको बारेमा अलिकति प्रणालीको बारेमा कुरा गर्छौँ। अहिलेसम्म सार्वजनिक सेवा भनेको के हो, त्यसका विशेषताहरू कस्ता हुन्छन्, त्यसका थोरै मान्यताहरू कस्ता हुन्छन्, के हुन्छन् पूर्व शर्तहरू, त्यसका कार्यहरू के हो, के गर्छ त्यसले, प्रकार के हुन्छन्, कस्ता कस्ता दिन्छन् भनेर हेऱ्यौँ हामीले। सार्वजनिक सेवा प्रवाहमा अलिकति चर्चा गरौँ। राज्यले जनताका आवश्यकता परिपूर्ति र हित प्रवर्धन गर्नका लागि प्रदान गर्ने सम्पूर्ण प्रकारका सेवालाई सेवाग्राहीसम्म पुर्याउने विधि होस्, पद्धति होस्, प्रक्रिया, ती विषयहरूलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ भनेर परिभाषा हेर्न सक्नुहुन्छ। के भनियो त भन्दा राज्यले जनताका आवश्यकता परिपूर्ति गर्ने एउटा इन वन डाइमेन्सन, आवश्यकता परिपूर्ति गर्ने र हित प्रवर्धन गर्ने। आवश्यकता परिपूर्ति मात्रै गरेर जेनतेन जिन्दगी चलाएर जीविकोपार्जन गरेर मात्रै बस्ने होइन, जनताको हित प्रवर्धन गर्न कुन कुन माध्यमबाट, कुन कुन डाइमेन्सनबाट के गर्न सकिन्छ, के प्रावधान ल्याएर जनताको जीवन समृद्ध बनाउन सकिन्छ, जनतालाई देशलाई विकास गर्न सकिन्छ, जनताको आवश्यकता परिपूर्ति गर्दै जान सकिन्छ, अलिकति इनोभेसन डेभलपमेन्टमा जान सकिन्छ भनेको के हो त भन्दा एउटा आवश्यकता परिपूर्ति, अर्को जनताको हित प्रवर्धन गर्नका लागि प्रदान गरिने सबै प्रकारका सेवा हामीले अघि भन्यौँ सार्वजनिक सेवा के पर्छ भनेर। त्यो सेवा सेवाग्राहीसम्म पुर्याउनका लागि के विधि छ, विधि, पद्धति र प्रक्रिया, त्यसको समष्टिलाई के भनिन्छ त भन्दा सार्वजनिक सेवा प्रवाह भनिन्छ। तपाईँले त्यसरी डिफाइन गर्न सक्नुहुन्छ। सेवा प्रवाहको प्रकार, त्यसको पद्धति, प्रक्रिया, विधि, देशको आर्थिक, भौगोलिक, सामाजिक तथा राजनैतिक परिवेश र जनचाहना तथा जनअपेक्षाबाट निर्देशित हुन्छ। सेवा कति प्रकारका दिने, त्यसको पद्धति के हुने, प्रक्रिया के हुने, विधि के हुने, त्यो केमा निर्भर गर्छ त भन्दा देशको आर्थिक अवस्था कस्तो छ, भौगोलिक अवस्था कस्तो छ, सामाजिक राजनीतिक परिवेश के छ त्यसको आधारमा हुन्छ। अर्को जनचाहना र जनअपेक्षा के छ त्यसको आधारमा पनि हुन्छ। जनचाहना धेरै छ, जनचाहना विभिन्न खालको छ। यो सेवा चाहियो भने आवश्यकता छ जनताको तर्फबाट, अपेक्षा छ भने त्यो अनुसार सेवाको सार्वजनिक सेवा प्रवाहको मोडालिटी तय हुनुपर्छ, हुन्छ, त्यसमा निर्भर गर्छ भनेको। अर्को नयाँ सार्वजनिक शासनको अवधारणा आइसकेपछि तपाईँलाई थाहा छ न्यू पब्लिक गभर्नेन्स एनपीजी भनिन्छ। त्यसको अवधारणा आइसकेपछि शासन राज्य संयन्त्रबाट मात्रै सञ्चालित नभई शासकीय साझेदारहरूबाट सहकार्य गरी सञ्चालन भइआएको छ। शासकीय साझेदारहरू भनेर के बुझ्नुहुन्छ त भन्दा शासन सञ्चालन गर्ने ट्रेडिसनल अवधारणा कन्सेप्टमा के थियो त भन्दा सरकारले गर्ने गतिविधिहरूको समष्टि शासन हो, सरकारले शासन सञ्चालन गर्छ भन्ने थियो। तर आज सरकारले सञ्चालन गर्ने गतिविधि, सरकारले गर्ने काम, सरकारले बनाउने नीति, सरकारले गर्ने क्रियाकलाप मात्रै शासन होइन। ऊ त एउटा एक्टर हो, मेजर एक्टर हुन सक्ला, तर सरकार र सरकारका अरू शासकीय साझेदारहरू सबैले गर्ने टोटालिटीमा प्रवाह गर्ने सेवा सार्वजनिक सेवा प्रवाह हो, त्यो शासन हो भनेर अलिकति नयाँ सार्वजनिक शासनको अवधारणा आइसकेपछि अलि बढी देखिएको छ। जसमा सेवा प्रवाह पनि के हुन्छ त भन्दा निजी क्षेत्रबाट, सहकारी क्षेत्रबाट, गैर सरकारी संस्थाहरूबाट, नागरिक समाजबाट, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट, इन्टरनेसनल अर्गनाइजेसनहरू, युएन होस्, वर्ल्ड ब्याङ्क, एडिबी होस्, त्यसले पनि सार्वजनिक सेवा प्रवाह गरिरहेको हुन्छ।
हाम्रोमा नीतिमा इनपुट दिएर होस्, विभिन्न सुविधाहरू दिएर होस्, आज युनिसेफले विभिन्न बालबालिकालाई शिक्षालाई केलाई हेल्प गरेर होस् भनेको विभिन्न ढङ्गले के हुन्छ त भन्दा विभिन्न गभर्नेन्सका स्टेक होल्डर्सहरूबाट प्रवाह हुने सेवाको समष्टिलाई बुझ्नुपर्छ सार्वजनिक सेवा प्रवाह भनेर हामीले डिफाइन गर्छौँ। अब सार्वजनिक सेवा प्रवाहको महत्त्व के छ त भनेर चर्चा गरौँ। सार्वजनिक सेवा अत्यन्तै महत्त्वपूर्ण चिज हो। सार्वजनिक सेवा बिना देश र जनताको जुन पद्धति शासकीय पद्धति छ त्यो स्थापित हुन सक्दैन। भनेपछि सार्वजनिक सेवा प्रवाहको महत्त्वलाई सरसर्ती हेरौँ। जनताको जीवधन तथा स्वास्थ्यको सुरक्षा हुने भन्ने एउटा महत्त्वपूर्ण पाठ हो। जनताको जीवधनको सुरक्षा गर्छ सार्वजनिक सेवा प्रवाहले। सार्वजनिक सेवाले स्वास्थ्यको सुरक्षा गर्छ, विशेष अवस्था तथा उमेरका मानिसहरूको संरक्षण गर्छ। तपाईँले हेर्नुभयो भने त्यसले के काम गर्छ त्यसकै आधारमा यसको महत्त्व छ। सरकारप्रति जनताको सकारात्मक भावना जागृत गर्न पनि मद्दत गर्छ सार्वजनिक सेवा प्रवाहले। जुन प्रणाली छ, सार्वजनिक सेवा प्रदान गर्ने सिस्टम छ, त्यसले के गर्छ त भन्दा भनेको समयमा, भनेको गुणस्तरको, भनेको प्रकारको, भनेकै ठाउँमा सेवा प्रवाह गरियो, जनताले सेवा पाए, जनताले सन्तुष्ट भए भने के हुन्छ त सरकारप्रति जनताको सकारात्मक भावना हुन्छ। यो सरकारले राम्रो गर्यो, यो सरकार अर्कोचोटि पनि निर्वाचित गर्नुपर्छ, हामी त्यसलाई भोट दिउँ भन्न सक्ला। अर्को जनतालाई सङ्कटकालीन अवस्थामा राहत दिने, जस्तै कोभिडमा राहत बाँड्ने, कोभिडबाट बचाउने, भूकम्प आएको बेला निःशुल्क घर बनाइदिनेदेखि लिएर बाढी पहिरोबाट उद्धार गर्ने काम पनि गर्छ। भनेपछि त्यसका लागि पनि सार्वजनिक सेवा प्रवाहको महत्त्व छ। देशमा सन्तुलित विकासको अवधारणालाई साकार पार्न पनि सार्वजनिक सेवा प्रवाह चाहिएको छ। पूर्वाधार विकासका सेवाहरू विभिन्न ठाउँमा प्रभावित भयो भने, विभिन्न ठाउँमा प्रदान गरियो भने, पूर्वाधार विकास गरियो, अलिकति समानुपातिक ढङ्गले पूर्वाधारहरू निर्माण गरियो भने सन्तुलित विकासको अवधारणा साकार हुन्छ। त्यो पनि सार्वजनिक सेवा प्रवाहको अर्को महत्त्व हो। जनताको अपनत्व विकास भई शासनमा दिगोपना आउँछ, मैले भनिसकेँ। राष्ट्रिय एकता मजबुत बनाउन पनि यसले सघाउँछ, यो अर्को महत्त्वपूर्ण पाठ हो। जनताको जीवनस्तरमा अभिवृद्धि गराउँछ। घाँस बाँस कपासको सुरक्षा संरक्षण, घाँस बाँस कपासको उपलब्धता पहुँच अभिवृद्धि गर्ने काम, अलिकति इनोभेसन डेभलपमेन्टका कुराहरू, अलिकति शिक्षा स्वास्थ्यका कुराहरू सबै दिएर के गर्ने हो त अल्टिमेटली भन्दा जनताको जीवनस्तर सुधार गर्ने, गरिबीबाट माथि उठाउने, यी काम पनि सार्वजनिक सेवा प्रवाहले गर्छ। जनताको घर दैलोसम्म सरकार पुर्याउने माध्यम हो, सम्बन्धको सेतु हो, सम्बन्धको आधार हो, मैले भनिसकेँ। द्वन्द्व र कलह तथा असामञ्जस्यता कम गर्न पनि यसले मद्दत गर्छ। तसर्थ सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा महत्त्वपूर्ण छ, त्यसरी भन्न सकियो। राज्य र राष्ट्र निर्माणमा आवश्यक पर्ने ज्ञान सिपको उपलब्धता पनि यसले गराउँछ। स्वयंस्फूर्त रूपमा जनताले स्रोत साधन जुटाइदिनेदेखि लिएर ज्ञान सिप क्षमता, आफ्नो दक्षता प्रयोग गरेर राज्य बनाउनलाई पनि मद्दत गर्छन्। सामाजिक पहुँचको अभिवृद्धि गर्ने कुरा, राष्ट्रिय विकास र एकीकरण गर्ने कुरा, राष्ट्रको समृद्धिमा टेवा पुर्याउने काम पनि केले गर्छ त भन्दा सार्वजनिक सेवा प्रवाहले गर्छ। तसर्थ सार्वजनिक सेवा प्रवाह अत्यन्तै महत्त्वपूर्ण रूपमा रहेको हुन्छ। अब सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरू के छन् त? अलिकति सर्वमान्य सिद्धान्तहरू सार्वजनिक सेवा प्रवाहको सिद्धान्तको बारेमा अलिकति चर्चा गरौँ। कुन सिद्धान्तमा आधारित भएर सेवाहरू प्रवाहित हुन्छन्, सार्वजनिक सेवा उपलब्ध हुन्छन्, दिइराखिएको छ, त्यो हेर्नुपर्छ। सेवा सशुल्क र निःशुल्क रूपमा प्रवाह गर्न सकिन्छ। यो एउटा फन्डामेन्टल फाउन्डेसनल प्रिन्सिपल हो, फन्डामेन्टल प्रिन्सिपल हो, आधार हो। किन त भन्दा कतिपय सेवाहरू सशुल्क हुन्छन्, कतिपय सेवाहरू निःशुल्क हुन्छन्। कोभिडको टेस्ट फ्रीमा गर्यो सरकारले, त्यो सार्वजनिक सेवा हो तर निःशुल्क प्राप्त भयो। भ्याक्सिन फ्रीमा बाँधियो, राज्यको तर्फबाट निःशुल्क प्राप्त भयो। तपाईँ नागरिकता बनाउन जानुभयो, सिफारिसको लागि निश्चित 300 रुपियाँ तोकेको छ भने त्यो लिन्छ। त्यो सिफारिसको सेवा तपाईँले लिँदाखेरि 300 रुपियाँ कस्ट लाग्यो, त्यो सशुल्क भयो। भनेपछि कुनै सेवा सशुल्क हुन्छ, कुनै सेवा निःशुल्क हुन्छ, त्यो दुईटा रूपमा हुन सक्छ। द्याट इज वान प्रिन्सिपल, फन्डामेन्टल प्रिन्सिपल। अर्को के हो त भन्दा कम खर्च गुणस्तरीय सेवा दिनुपर्छ, यो पनि अर्को सर्वमान्य सिद्धान्त हो। राज्य आफै वा अरू मार्फत दिन्छ। राज्यले आफै भनेको सरकार र राज्यका पात्रहरू आफैले पनि दिन्छन्, त्यो पनि सार्वजनिक सेवा हुँदै हो। तर त्यो मात्रै नभएर आज सार्वजनिक सेवा विभिन्न निजी क्षेत्रका निकायहरू, गैर सरकारी संस्थाहरू मार्फत, इन्टरनेसनल अर्गनाइजेसनहरू मार्फत, यी सबै शासकीय साझेदारहरू भनिन्छ, तिनीहरू मार्फत पनि दिइन्छ। त्यो पनि
प्रिन्सिपल हो। सुशासन सेवा प्रवाहको अभिन्न अङ्ग हो। सेवा प्रवाहको अभिन्न अङ्ग सुशासन हो। सुशासन सेवा प्रवाहभित्र हुनुपर्छ। त्यहाँ अनियमितता हुनु हुँदैन। त्यहाँ ट्रान्सपरेन्सी कायम हुनुपर्छ, अकाउन्टेबिलिटी कायम हुनुपर्छ। किनकि नागरिकहरूको करबाट स्रोत उठाएर त्यसलाई डिप्लोय गरेर सरकारको राज्यको तर्फबाट सेवा प्रदायकले सेवाग्राहीबाट लिएको शुल्कको आधारमा सेवा प्रवाह गर्छ भनेपछि त्यहाँ अलि बढी जिम्मेवारी, अलि बढी उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ। भनेको सुशासनका आयामहरूमा सेवा प्रवाहका अङ्गहरू रहेका हुन्छन्। अर्को सहभागिता र पारदर्शिता सुनिश्चित हुनुपर्छ। सेवा प्रवाह गर्दा सेवाग्राहीको, सेवा प्रापकको, जसलाई सेवा प्रवाह गरिने हो तिनीहरूकै सहभागिता हुनुपर्छ। त्यो भयो भने के हुन्छ त भन्दा आवश्यकताका आधारमा सेवा प्रवाह हुन्छ। अलिकति तिनीहरूको अवस्थाका आधारमा सेवा प्रवाह हुन्छ, अपनत्व सिर्जना हुन्छ। अर्को पारदर्शिता पनि सुनिश्चित हुनुपर्छ। कुन सेवा कसरी दिँदैछ, त्यसका लागि कति खर्च हुँदैछ, कोले कुन विधि प्रक्रिया पुरा गरेर दिँदैछ भन्ने कुरा पनि सुनिश्चित हुनुपर्छ। सेवाग्राहीको भोइस चोइस एन्ड राइटको सम्मान गर्नुपर्छ। भोइस चोइस एन्ड राइट भन्छ। उनीहरूको आवाज सुनिनुपर्छ, उनीहरूको छनौट हेर्नुपर्छ, उनीहरूको अधिकारलाई मनन गर्नुपर्छ। त्यसको सम्मान गरेर मात्र सेवा प्रवाह गर्नुपर्छ भन्ने अर्को सर्वमान्य सिद्धान्त हो। अर्को समान पहुँच तथा सेवाको मापदण्ड निर्धारण भनिहाल्यो। सबैका लागि सेवा प्रवाह समान रूपले हुन्छ। सबै नागरिकका लागि एकै प्रकारले हुन्छ। एकरूपता कायम हुन्छ, समान पहुँच हुन्छ। सेवाको मापदण्ड निर्धारण हुन्छ भनेको कुन प्रक्रिया पुरा गर्दा कुन समयमा कुन सेवा दिने हो, त्यसका लागि कति शुल्क दिने भनेको सबै थोक तोकिएको सेवाको मापदण्ड हुन्छ। राज्यको उत्पत्तिसँगै सुरुवात भएको हो। उत्पत्तिसँगै भनेको राज्य टिकाउनका लागि यो चाहिरहन्छ भन्ने पनि सिद्धान्त हो। यो अलिकति टेरिटोरी बेस हुन्छ। यसमा फ्लेक्सिबिलिटी हुनुपर्छ, टाइमली हुन्छ, प्रेडिक्टेबिलिटी हुन्छ। समयमा दिनुपर्छ सेवा भनेको। फ्लेक्सिबिलिटी पनि हुनुपर्छ जनताका आवश्यकता अनुसार। अप्ठ्यारो परिस्थितिमा फरक प्रक्रियाबाट, फरक विधिबाट, फरक समयमा दिनुपर्ने हुनसक्छ। टेरिटोरी बेस भनेको तपाईँ एउटा जिल्लाको नागरिक हुनुहुन्छ, तपाईँ रूपन्देहीको नागरिक हो भने तपाईँले नागरिकता लिन रूपन्देही जिल्लामै जानुपर्छ भनेको के बुझ्नुभयो त भन्दा टेरिटोरी बेस हुन्छ पब्लिक सर्भिस भनेको। त्यसले त्यही टेरिटोरीमा दिन्छ। तपाईँले प्राप्त गर्नुहुन्छ तर अर्को जिल्लाको नागरिक हुनुहुन्छ भने अर्कै जिल्लामा जानु पर्यो नागरिकता लिनु। टेरिटोरी बेस हुन्छ, फ्लेक्सिबिलिटी हुन्छ, टाइमली हुन्छ, प्रेडिक्टेबिलिटी हुन्छ। के प्रेडिक्टेबिलिटी हुनु पर्यो त भन्दा तोकिएको प्रक्रिया पुरा गरेर चाहिँ मैले पाउँछु भन्ने एस्योर हुनु पर्यो पब्लिक। प्रेडिक्टेबल हुनु पर्यो सर्भिस। यो बेला मैले यो सर्भिस पाउँछु। लिगल्ली बाउन्ड हुन्छ, कानुनले तोकिएको हुनुपर्छ सार्वजनिक सेवा। व्यक्तिले चाहेर होइन, कानुनको तोके बमोजिमको अधिकार र कर्तव्य त्यहाँ कानुनले संरक्षण गरे हुन्छ, त्यसलाई प्रयोग गर्ने हो। यो इन्क्लुसिभ नेचरको हुन्छ, वाइडली एक्सेप्टेड हुन्छ, युनिफर्मिटी हुन्छ। हरेक जिल्लामा, हरेक कार्यालयमा जानुहोस् त्यही प्रकृतिको सेवा समान रूपले प्राप्त गर्नुहुन्छ। युनिफर्मिटी हुन्छ, एकरूपता हुन्छ, त्यहाँ समावेशिताका प्रावधानहरू हुन्छ। राइट टु इन्फर्मेसन को कन्सेप्टलाई पनि, त्यसको प्रिन्सिपललाई पनि यसले अवलम्बन गर्छ। अलिकति ग्रिभेन्स ह्यान्डलिङको, ग्रिभेन्स हेयरिङको मेकानिजम पनि यसमा हुन्छ। यी खालका यी सर्वमान्य सिद्धान्तहरू, यी सिद्धान्तहरूमा आधारित भएर सार्वजनिक सेवा प्रवाह हुने गर्छ। त्यसरी सम्झिन सक्नुहुन्छ। सार्वजनिक सेवा प्रवाह कसरी गर्न सकिन्छ त? सार्वजनिक सेवा प्रवाहका विधि, संयन्त्र र साधनहरू के हुन्छन्, त्यसका मेकानिजम के हुन्छन्, कुन मेकानिजमबाट सार्वजनिक सेवा प्रवाह हुन्छ, सार्वजनिक सेवालाई प्रवाह गर्ने विभिन्न खालका संयन्त्रहरू, विधिहरू, साधनहरू के मार्फत गरिन्छ त सार्वजनिक सेवा प्रवाह, त्यसका अवयवहरूको बारेमा सरसर्ती चर्चा गरौँ। नागरिक बडापत्र भन्छ, एउटा संयन्त्र हो, एउटा साधन हो। क्षतिपूर्ति सहितको भन्छ अहिले अझै, क्षतिपूर्ति सहितको नागरिक बडापत्र। नागरिक बडापत्र सार्वजनिक सेवा प्रवाह गर्ने एउटा माध्यम हो, एउटा संयन्त्र हो, एउटा विधि हो। त्यो हरेक कार्यालयमा तपाईँले हेर्नुभयो भने नागरिक बडापत्र राखिएको हुन्छ। त्यसमा कुन सेवा, कुन सुविधा उपलब्ध गराइन्छ, कसले उपलब्ध गराउँछ, के प्रक्रिया पुरा गर्नुपर्छ, कति नम्बर कोठामा जाने, के गर्ने, कति शुल्क लाग्छ, सबै कुरा तोकिएको हुन्छ। अझ त्यो तोकिएको विषय, तोकिएकै समयमा तोकिएको प्रक्रियाले प्राप्त गर्नु भएन भने तपाईँलाई सेवा प्रदायकले क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ। उचित क्षतिपूर्ति तपाईँले माग्न पाउनुहुन्छ सेवाग्राहीको तर्फबाट। भनेपछि त्यो नागरिक क्षतिपूर्ति सहितको नागरिक बडापत्र एउटा महत्त्वपूर्ण आधार हो, महत्त्वपूर्ण विधि हो, संयन्त्र हो अथवा साधन हो सार्वजनिक सेवा प्रवाह गर्ने। अर्को हेलो सरकार हाम्रोमा चर्चामा रहेको
हेलो सरकारको माध्यमबाट विभिन्न प्रकारका सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ, हेलो सरकारमा उजुरी गर्न सक्नुहुन्छ, त्यहाँबाट सम्बोधन हुन्छ, त्यो खालको छ। अर्को नोडल अफिसर तथा फोकल पर्सन तोक्ने, हरेक कार्यालयमा फोकल पर्सन तोक्ने, तपाईँलाई तँसँग सम्बन्धित के सुविधा चाहियो, के गुनासो गर्नु छ, त्यो फोकल पर्सनलाई गएर भेट्नुहुन्छ। गुनासो सुन्ने अधिकारीहरूको व्यवस्था गरिएको छ, गुनासो सुनवाई अधिकारीकामा जानुहुन्छ, गुनासो राख्नुहुन्छ, त्यो ढङ्गले त्यो पनि विधि हो, त्यो पनि संयन्त्र हो एउटा। अर्को आमानी सामान्य भई प्रवाह गरिने र त्यसको कागजी प्रक्रिया भन्ने छ। तपाईँ जानुहुन्छ, प्रत्यक्ष रूपमा जानुहुन्छ कार्यालयमा कार्यालयका कर्मचारीसँग भेट हुन्छ, आमानी सामान्य भई सेवा लिनुहुन्छ, त्यसमा केही कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट हुन्छ भनेको तपाईँले निवेदन दिनु होला, त्यहाँ सिग्नेचर गरेर दिनु होला, उसले त्यसलाई एनालिसिस गर्ला, विश्लेषण गरेर दिनुपर्ने सेवा त्यसलाई भनेपछि त्यहाँ कागजी प्रक्रिया पनि हुन्छ। त्यो कागजी प्रक्रिया पनि माध्यम हो सेवा प्रवाह गर्ने। अनलाइन र भर्चुअल प्रविधिको प्रयोगबाट भन्छ अहिले धेरै सुविधाहरू अनलाइनबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले आन्तरिक राजस्व कार्यालयमा सेवा लिनु पर्यो, प्यान नम्बर बनाउनु पर्यो, लिनु पर्यो भने त्यो प्यान नम्बर लिन तपाईँले कार्यालय गइरहनु पर्दैन, अनलाइनबाट फर्म भर्नु प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको ब्याङ्क खाताहरू अनलाइनबाट चेक गर्नुहोस्, तपाईँको मोबाइलबाट चेक गर्नुहोस्, मोबाइल ब्याङ्किङका इन्टरनेट ब्याङ्किङका सुविधाहरू छन् भनेको यो सबै के हो त भन्दा अनलाइन र भर्चुअल प्रविधिको प्रयोगबाट पनि गर्न सकिन्छ। यो प्रयोग गरिनु पनि एउटा संयन्त्र हो, सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम हो, त्यो पनि एउटा साधन हो भनेको। अर्को मोबाइल सेवाहरू, मोबाइल एप्सहरू, विभिन्न अफिसहरूले मोबाइल एप्स ल्याइरहेका छन्, सरकारको माध्यमबाट नागरिक एप्स ल्याइएको छ, त्यो पनि एउटा साधन हो। हेल्प डेस्क तथा टोल फ्री नम्बरहरू छन्, एक द्वार सेवा छ, सबै प्रकारका सेवाहरू एउटै छानामुनि पाइने, एकै स्थानबाट पाइने भनेर त्यो पनि एउटा संयन्त्र, महत्त्वपूर्ण संयन्त्रको स्थापित भएका छन्। उद्योग सेक्टरमा वान स्टप सर्भिस भनेर एक द्वार प्रणाली, 24 घन्टे सेवाहरू छन् कतिपयमा, तपाईँ जति बेला गए पनि हुने। अर्को सामाजिक सञ्जाल तथा वेबसाइटहरू मार्फत पनि सेवाहरू प्रवाह भइरहेका छन्, वेबसाइटमा इन्फर्मेसनहरू दिएका छन्, विधिहरू तोकिएका छन्, तपाईँले त्यसलाई सदुपयोग गर्नुहुन्छ। अर्को सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षणका कुराहरू पनि छन्, यसले सार्वजनिक सेवा प्रवाहलाई नियमित गर्ने, व्यवस्थित गर्ने, थप प्रभावकारी बनाउने कामहरू गरेको छ। अर्को नागरिक स्कोर कार्ड भन्छ, सेवाग्राहीको तर्फबाट कर्मचारीहरूको मूल्याङ्कन गर्ने र पुरस्कृत गर्ने, कुन कर्मचारीले कस्तो काम गरिरहेको छ उसका सेवाग्राहीले उसको मूल्याङ्कन गर्ने, त्यस्तो विधि पनि छ, त्यो एउटा अर्को राम्रो संयन्त्र हो। अर्को नीति समुदाय भन्ने कन्सेप्ट पनि आइरहेको छ, नीतिको आवश्यकताको पहिचान, त्यो नीतिको प्रस्ताव निर्माण गर्ने, त्यो तहमा पनि नागरिकहरूको संलग्नता, सरकारवालाहरू विज्ञहरूको संलग्नता हुने, प्रतिनिधिहरूको संलग्नता गराउने, त्यस्तो विधि मार्फत पनि सार्वजनिक सेवा प्रवाह भइरहेको छ भनेपछि त्यो पनि अर्को विधि हो, संयन्त्र हो। अझै हेर्नु हो भने कम्युनिटी क्याबिनेट भन्ने नयाँ कन्सेप्ट छ। कम्युनिटी क्याबिनेट यो अस्ट्रेलियाबाट सुरु भएको हो। कम्युनिटीमै बस्ने, त्यहाँका समस्याहरू इस्युहरूको बारेमा त्यहीँ छलफल गर्ने, प्रस्तावहरू तयार गर्ने, त्यसलाई सरकारी संयन्त्र राज्य संयन्त्रमा ल्याएर विधिगत रूपमा त्यसलाई समाधान गर्ने, कम्युनिटी बसेर कम्युनिटी क्याबिनेटबाट सेवा प्रवाह गर्ने, त्यो अर्को माध्यम हो, महत्त्वपूर्ण माध्यम। अर्को तपाईँले हेर्नु भने सिटिजन ज्युरी भन्छ, संयुक्त राज्य अमेरिकामा सन् 1974 देखि जेफरसन केन्द्रले सुरु गरेको अवधारणा हो यो। त्यसमा नागरिकहरूबाट उपयुक्त नमुना छनौट गर्ने र परामर्शमा नीति निर्माण तथा समस्या समाधान गर्ने, त्यस्तो खालको सिटिजन ज्युरी भन्ने कन्सेप्ट पनि छ। तपाईँले हेर्नुभयो भने सिटिजन सब भन्ने अर्को पोर्चुगलमा भएको अभ्यास, जहाँ ठुलो एकीकृत भवन हो, निजी क्षेत्रको जस्तै सबै सार्वजनिक सेवा प्रवाह गर्ने पद्धति त्यही सपिङ सेन्टरको जस्तै गरेर के गर्न सकिन्छ त भन्दा जनतालाई तुरुन्तै सेवा प्रवाह गर्ने, एजेन्सीकरणको मोडेलमा रही रेड टेपिजम हटाई सेवा प्रवाह गर्ने पद्धति हो त्यो। एजेन्सीकरण गरेर एजेन्सीहरू, एजेन्टहरू राज्य पात्रले आफै नगरेर विभिन्न एजेन्टहरू खडा गरेर कन्ट्र्याक्ट बेसिसमा एजेन्टलाई दिने र एजेन्टले सिटिजन सब भनेर सिटिजनलाई चाहिने सेवाहरू त्यहाँ एउटै सपिङ कम्प्लेक्स जस्तो एकीकृत भवनमा राखेर त्यहाँबाट प्रवाह गर्ने, त्यस्ता कन्सेप्ट, त्यस्ता विधि पद्धति, त्यस्ता संयन्त्र पनि छन्। उपभोक्ता समिति मार्फतको सेवा तपाईँले हेरिरहनु भएको छ, कन्ज्युमर कमिटी मार्फत अहिले हाम्रो स्थानीय तहमा अलि बढी छ। उपभोक्ताहरू निर्माण कार्यमा उपभोक्ताहरू विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न, आफै सम्झौता गर्ने, आफै संलग्न हुने, प्रत्यक्ष रूपमा आफ्नो काम आफैले गर्दैछन्, लगानी पनि सेयरिङ गर्दैछन्, कस्ट सेयरिङ गरेर त्यसरी गर्दैछन्। अर्को कन्ट्र्याक्टिङ आउट भन्छ, अर्को नयाँ कन्सेप्ट हो, सार्वजनिक सेवा प्रवाह गर्ने विधि हो, माध्यम हो, संयन्त्र हो त्यो। कन्ट्र्याक्टिङ आउट भनेको
सरकारले कोर शासकीय कामहरू चाहिँ आफूले गर्ने, कोर काम जस्तै सुरक्षा दिने काम होला, नीति निर्माण गर्ने काम होला, परराष्ट्र सम्बन्ध स्थापित गर्ने काम होला, ती काम कोर काम हुन्, सरकारले आफै गर्नुपर्छ। अरू नन कोर फङ्सन हुन्छन्, कोर फङ्सन र नन कोर फङ्सन भनेर छुट्याइन्छ। नन कोर फङ्सनहरू ती कामहरू निजी क्षेत्रबाट करार मार्फत गराउने, कन्ट्र्याक्टिङ आउट भनेको एउटा पार्टीलाई, एउटा संस्थालाई हायर गर्ने, कन्ट्र्याक्ट गर्ने र निश्चित अवधिलाई तोकेर यो सेवा तिमीले प्रवाह गर, यति रेट ल्याऊ, यो गर, यसरी प्रवाह गर भनेर टर्म्स एन्ड कन्डिसन राखेर सर्भिसहरू कन्ट्र्याक्ट गरेर दिइन्छ। कन्ट्र्याक्टिङ आउट अर्को महत्त्वपूर्ण विधि हो सार्वजनिक सेवा प्रवाह गर्ने। अर्को तपाईँ हामीले सुनिआएको पब्लिक प्राइभेट पिपुल पार्टनरसिप भन्छ। अहिले पब्लिक प्राइभेट पार्टनरसिप मात्रै होइन, पिपुल पार्टनरसिप, पिपिपिपी भनेर 4वटा पी भन्छ। अहिले पब्लिक भनेको राज्य पात्र पनि हुन्छ, त्यहाँ सरकार हुन्छ, प्राइभेट सेक्टर पनि हुन्छ, निजी क्षेत्रहरू, नागरिक जसका लागि सेवा प्रवाह गर्नुपर्ने हो त्यहाँका नागरिक पनि स्वस्फूर्त रूपमा व्यक्तिगत ढङ्गले नै रिप्रेजेन्टेसन गर्छन्। त्यसरी निजी क्षेत्रको पुँजी, सिप, प्रविधि, कार्यकुशलता र सरकारी क्षेत्रमा भएको के त भन्दा निजी क्षेत्रसँग पुँजी हुन्छ बढी, सिप हुन्छ उनीहरूसँग, दक्षता हुन्छ, कार्यकुशलता हुन्छ उनीहरूसँग, एफिसियन्सी बढी हुन्छ। सरकारी क्षेत्रसँग कानुनी वैधता हुन्छ, कानुनी र नीतिगत अधिकार हुन्छ एवं सहजीकरण र अनुगमनकारी क्षमता हुन्छ, उनीहरूसँग कानुन बनाउने अधिकार हुन्छ। त्यो इफिसियन्सी र पब्लिक सेक्टरमा भएको इक्विटी दुईटा कुरालाई मिलाएर पर्फेक्टली पिपिपिपीमा सेवा प्रवाह गर्न, त्यसमा पनि विधि पद्धति संयन्त्रहरू छ, त्यसरी पनि सेवा प्रवाह हुन्छ। त्यो सार्वजनिक प्रवाह गर्ने तरिका भन्नुहोस्, त्यसको विधि भन्नुहोस्, त्यसको संयन्त्र भन्नुहोस्, मेकानिजम भन्नुहोस्, त्यसरी चाहिँ स्थापित भएको छ। अर्को को कन्स्ट्रक्सन अफ पब्लिक सर्भिसेस भन्ने अर्को विधि छ, तरिका छ। इन्भल्भमेन्ट अफ सर्भिस सिकर एन्ड स्टेक होल्डर्स इन पोलिसी मेकिङ, कन्स्ट्रक्सन अफ बेन्चमार्क एन्ड स्ट्यान्डर्ड अफ पब्लिक सर्भिसेस भन्छ। पब्लिक सर्भिस कस्तो हुनुपर्छ त्यसको स्ट्यान्डर्ड तोक्ने काममा, मापदण्डहरू, बेन्चमार्कहरू, त्यसका माइलस्टोनहरू तोक्ने काममा, पब्लिक पोलिसी मेकिङमा पनि सर्भिस सिकरहरू, सेवाग्राहीहरूलाई पनि, जनतालाई पनि प्रत्यक्ष रूपमा संलग्न गराएर सार्वजनिक सेवाको प्रारूप निर्माण गर्ने, त्यसका लागि बनाउनु पर्ने विधि के हो, तरिका के हो, त्यसका नीति के हो, स्ट्यान्डर्ड के हुनुपर्छ, त्यो तोक्नको लागि को कन्स्ट्रक्सन अफ पब्लिक सर्भिसेस भन्ने अर्को संयन्त्र माध्यम हो, विधि हो। ब्राजिलमा हेर्नुभयो भने पार्टिसिपेटरी बजेटिङ भन्ने एक्जाम्पल लिइन्छ ब्राजिलबाट। बजेटिङ हाम्रोमा पनि पार्टिसिपेटरी नै छ। तपाईँले लोकल लेभलमा हेर्नुभयो भने ओडादेखि टोलदेखि, टोल विकास संस्थाहरू मार्फत टोलदेखि घर घरदेखि योजना छनौट गर्ने कामहरू गरिन्छ। त्यसको आधारमा सञ्चालन हुन्छ भनेको के हो त भन्दा हाम्रोमा पनि पार्टिसिपेटरी बजेटिङ छ, विभिन्न खालका पार्टिसिपेसन छ, तर ब्राजिलको एउटा एक्जाम्पल पार्टिसिपेटरी बजेटिङ भनेर गर्छन् उनीहरूले। अर्को को प्रोडक्सन अफ पब्लिक सर्भिसेस भन्छ। को प्रोडक्सनभित्र पनि को म्यानेजमेन्ट र को गभर्नेन्स भन्छ। तपाईँले त्यही हो, को जोड्ने बित्तिकै साझेदारीको कुरा आउँछ। जो स्टेक होल्डर हो त्यसलाई प्रत्यक्ष संलग्न गराऊ भनेको हो। युएसएमा हेर्नुभयो भने नेबरहुड सेक्युरिटी भन्छ। नेबरहुड सेक्युरिटी भनेको टोल विकासमा, समाजमा छिमेकी मिलेर आफ्नो सुरक्षा गर्नका लागि एउटा संयन्त्र औपचारिक अनौपचारिक रूपमा बनाउँछन्। त्यसले इन्टरनल सेक्युरिटीलाई, एक्सटर्नल सेक्युरिटीलाई मद्दत गर्छ। युकेमा प्यारेन्ट टिचर अर्गनाइजेसन भन्ने छ। प्यारेन्ट भनेको अभिभावक र शिक्षकहरू बसेर गठित एउटा संस्था छ, संयन्त्र छ। त्यसले शिक्षामा सुधार गर्नलाई मद्दत गर्छ। नेपालमा तपाईँले हेर्नुभयो भने कम्युनिटी पुलिस, कम्युनिटी फरेस्ट्री, सामुदायिक वनको अवधारणा एकदमै सक्सेसफुल छ हाम्रोमा। समुदायले आफ्नो वनको संरक्षण आफै गर्छ, उचित प्रयोग गर्छ, त्यसबाट आम्दानी गर्छ, त्यसको उचित खर्च गर्छ, स्थानीय सरकारसँग समन्वय गर्छ। अनि सामुदायिक प्रहरी भन्ने कन्सेप्ट पनि छ, जसको सुरक्षा गर्नुपर्ने हो उसैलाई पनि सहभागी गराएर गरेपछि सुरक्षा पनि मजबुत हुन्छ। यी खालका एक्जाम्पलहरू छन्। यी विधि पद्धति मार्फतबाट सार्वजनिक सेवा प्रवाह गर्न सकिन्छ। त्यो विधि पनि हो, त्यो संयन्त्र पनि हो, त्यो विभिन्न खालको सार्वजनिक सेवा प्रवाह गर्ने साधन पनि हो। तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। अब हामी नेपालमा सार्वजनिक सेवा प्रवाहका लागि भएका विभिन्न प्रावधानहरूको बारेमा सरसर्ती चर्चा गर्छौँ। यसका लागि के छ त? सार्वजनिक सेवा प्रवाहका लागि नेपालमा के प्रावधानहरू छन्, के व्यवस्था गरिएका छन्? सार्वजनिक सेवा प्रवाह गर्ने आधारहरू के हुन्? संवैधानिक आधार के छ? कानुनी आधारहरू के छन्? संस्थागत आधारहरू के छन्? अरू कार्यविधिगत प्रक्रियागत आधारहरू के छन्? ती नेपालमा भएका प्रावधानहरूको बारेमा सरसर्ती चर्चा गर्छौँ। तपाईहरुलाई
यसरी पनि प्रश्न सोध्न सकिन्छ। नेपालमा सार्वजनिक सेवा प्रवाहका आधारहरू के छन्, नेपालमा सार्वजनिक सेवा प्रवाहका लागि भएका व्यवस्थाहरू के छन्, प्रावधानहरू के छन् भनेर तपाईँलाई शाखा अधिकृतको द्वितीय पत्रको परीक्षामा सोध्न सकिन्छ लोकसेवामा। त्यस विषयमा हामी सरसर्ती चर्चा गर्छौँ। संवैधानिक तथा कानुनी व्यवस्थाहरू, कानुनी प्रावधानहरू अथवा आधारहरू जे भने पनि एउटै बुझ्नु होला। त्यसमा संवैधानिक तथा कानुनी व्यवस्थाहरूमा अलिकति कुरा गरौँ, प्रावधानहरूमा कुरा गरौँ। नेपालको संविधान के भन्छ त भन्दा नेपालको संविधानमा प्रस्तावनामा विभिन्न विषयहरू समेटिएका छन्। त्यसपछि तपाईँले आउनुभयो मौलिक हकमा, उपभोक्ताको हकको कुरा छ, गुणस्तरीय सेवा प्राप्त गर्ने हक छ, त्यो सेवा प्राप्त नगरे क्षतिपूर्ति प्राप्त गर्ने सम्मका हकहरू छन्, रोजगारीको हकको कुरा छ, वातावरणको हकको कुरा छ, खाद्य सम्प्रभुताका हकको कुरा छन्। ती विभिन्न खालका हकहरू, ती हक पुरा गर्नका लागि सार्वजनिक सेवा प्रवाह मजबुत बनाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ। त्यो केले दिएको छ त भन्दा हामीलाई संवैधानिक आधार छ सेवा प्रवाह गर्नुपर्ने, सेवा प्रवाह प्रभावकारी बनाउनु पर्ने। संविधानले नै हामीलाई प्रावधानहरू राखिएको छ। त्यस पछाडि संवैधानिक अङ्गहरू छन्, संवैधानिक अङ्गहरूका ऐन नियमावलीहरू छन्। नेपाल सरकारको कार्य सम्पादन तथा कार्य विभाजन नियमावली छ। त्यसले के गर्छ त भन्दा काम कसरी गर्ने हो, निर्णय कति तहमा गर्ने हो, प्रक्रिया के हुने हो, त्यसको बारेमा पनि तोकिएका छन् कार्य सम्पादन नियमावलीमा। कार्य विभाजन नियमावलीमा कुन मन्त्रालयले, कुन कार्यालयले, कुन निकायले के काम गर्ने हो, कुन खालको सेवा प्रभाव कुन निकायमा पर्छ भन्ने कुरा तोकिएका छन्। त्यो अर्को कानुनी आधार हो। निजामती सेवा ऐन तथा नियमावलीको व्यवस्था छ। निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावली 2050 वर्तमान अवस्थासम्म लागू भइरहेको ऐन नियमावली हो। त्यसको आधारमा सार्वजनिक सेवा सञ्चालन भइरहेको छ। निजामती सेवाले मूल रूपमा सार्वजनिक सेवाहरू प्रवाह गरिरहेको छ। त्यसलाई व्यवस्थित गर्नलाई त्यहाँ आचरणका कुरादेखि लिएर, त्यहाँ प्रक्रियाका कुरादेखि लिएर, त्यहाँ दरबन्दी के राख्नुपर्ने, कस्तो खालको सुविधा दिनुपर्ने, कसरी कुन आचरण पालना गर्नुपर्ने, सेवा प्रवाह प्रभावकारी रूपमा दिन सकेन भने त्यस्ता विषयहरूलाई आधार बनाएर पनि कारबाहीका व्यवस्था, सजायका व्यवस्थाहरूसँग राखिएका छन्। उपभोक्ता संरक्षण ऐन 2054 थियो, कार्यान्वयनमा छ नियमावली। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 छ, त्यसको नियमावली 2065 छ। त्यसले पनि कार्यालय प्रमुखले के गर्नुपर्छ, सरकारी कार्यालयहरूको भूमिका के हुन्छ, राजनीतिक तहको प्रशासकीय प्रमुखको के हुन्छन् भूमिकाहरू, तिनीहरूका रोलहरू के हुन्छन्, त्यसको आधारमा सेवा प्रवाह गर्ने गरी त्यही आधार दिएको छ। त्यसले सरकारी सेवा सरलीकरण निर्देशिका 2061 छ। त्यसले सेवालाई सरलीकरण गर्नका लागि, प्रक्रियालाई सिम्प्लिफाई गर्नका लागि, प्रोसेस सिम्प्लिफिकेसन गर्नका लागि पनि आधार दिएको छ। सेवा अभियान सञ्चालन निर्देशिका 2065 भन्ने छ। त्यसले विभिन्न सेवाहरूका प्रारूपहरू, मोडालिटीहरू तय गरेको छ। सेवा कसरी सञ्चालन गर्ने, कसरी प्रभावकारी बनाउने, कसरी नजिक पुर्याउने, कसरी पहुँचमा पुर्याउने, ती कुराहरू दिएको छ। अत्यावश्यक सेवा सञ्चालन ऐन पनि छ। अत्यावश्यक सेवाहरूलाई कसरी सञ्चालन गर्ने, त्यसका विधि पद्धति प्रक्रियाहरू छोटा हुन्छन्, सरल हुन्छन्, त्यसलाई विभिन्न प्रक्रियाहरू नर्मल अवस्थाको प्रक्रिया पुरा गरिरहनु पर्दैन भन्ने खालका प्रावधानहरू पनि राखिएका छन्। सूचनाको हक सम्बन्धी ऐन 2064 छ, नियमावली 2065 छ। जनताले मागेको सूचना मागेकै स्वरूपमा, मागेको समयमा, तोकिएको विधि मार्फत प्राप्त हुनुपर्छ भन्ने कुराहरू छन्। घुम्ती सेवा सञ्चालनको अवधारणा र सञ्चालन निर्देशिकाहरू छन्। घुम्ती सेवा भनेको घर घरमा, तपाईँको घरमै आएर तपाईँ जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिन आउनु पर्थ्यो भने नागरिकता दिन जिल्ला प्रशासन कार्यालय तपाईँको घरसम्म आउँछ। घर घरमा, टोल टोलमा, गाउँ गाउँमा आएर सर्भिस दिने त्यस्ता कामहरूको लागि पनि निर्देशिका छ। सेवा केन्द्र स्थापना सम्बन्धी निर्देशिका 2065 छ। विभिन्न प्रकारका ऐन कानुनहरू, विभिन्न प्रकारका प्रशासनिक ऐन नियमहरू छन्। राष्ट्र सेवा कर्मचारीहरूको आचार संहिता 2068 पनि ल्याइएको छ। त्यसमा के गरिएको छ त भन्दा सेवा प्रदायकको भूमिका के हो, सेवा प्रदान गर्नेले कुन आचरणमा बस्नुपर्छ, कुन आचार संहिता लागू हुन्छ उसका लागि भन्ने कुरा तोकिएका छन्। यस्ता खालका संवैधानिक तथा कानुनी व्यवस्थाहरू, प्रावधानहरू र सार्वजनिक सेवा प्रवाहका आधारहरू हाम्रोमा पर्याप्त रूपमा देखिन्छ। अब संस्थागत, प्रक्रियागत तथा त्यस्ता प्रबन्धहरू, आधारहरूमा चाहिँ के रहन्छन् त भन्दा संस्थागत अलिकति प्रक्रियागत कुरा पनि हेरौँ। नीति निर्माण संयन्त्र, सेवा प्रवाह संयन्त्रहरू, नियमनकारी संयन्त्रहरू र गुनासो सुनवाई संयन्त्रहरू गरेर सङ्घमा मन्त्री परिषददेखि स्थानीय तहमा वडा कार्यालयसम्म, वडाका विभिन्न स्वास्थ्य चौकीहरूसम्मको व्यवस्थाहरू संस्थागत रूपमा गरिएको छ। राष्ट्रपतिको कार्यालय होला, उपराष्ट्रपतिको कार्यालय होला, प्रधानमन्त्री मन्त्री परिषद कार्यालय होला, विभिन्न मन्त्रालयहरू, विभागहरू होलान् सङ्घीय तहमा। प्रदेश तहमा पनि हेर्नुभयो भने प्रदेश प्रमुखको कार्यालयदेखि मन्त्री परिषद
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मन्त्रालयहरू, निर्देशनालयहरू, जिल्ला स्थित कार्यालयहरू, त्यस्तो संरचना त्यहाँ पनि छ, संस्थागत व्यवस्था छ। स्थानीय तहमा हेर्नुभयो भने स्थानीय गाउँ कार्यपालिका अथवा नगर कार्यपालिकाको कार्यालय, त्यसका विभिन्न शाखा महाशाखाहरू छन्, त्यसका वडाहरू छन्, वडा मातहतमा पनि विभिन्न स्वास्थ्य चौकीहरूदेखि लिएर त्यस्ता खालका संस्थाहरू छन्। त्यसरी चाहिँ नीति निर्माण गर्नेमा पनि छ, सेवा प्रवाह गर्नेमा पनि छ, नियमनकारी संयन्त्रहरू विभिन्न संवैधानिक आयोगहरू हेर्नुभयो त्यस्ता खालका प्रावधानहरू पनि छन्। ती के हुन् त भन्दा संस्थागत प्रबन्धहरू, संस्थागत आधारहरू, प्रक्रियागत आधारहरूमा पर्छन्। अर्को संस्थानहरूको व्यवस्था छ, सार्वजनिक स्वायत्त संस्थाहरू छन्, अर्ध सरकारी संस्थाहरू छन्, एजेन्सीहरू छन्। तिनीहरूले पनि के गर्छन् त भन्दा कुनै न कुनै रूपमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा थोरै धेरै फरक पर्ला तर सार्वजनिक सेवा प्रवाह गर्नका लागि स्थापित भएका हुन्। अर्को गैर राज्य पात्रहरू हुन्छन्। आज राज्यले मात्रै सरकारले मात्रै दिँदैन सार्वजनिक सेवा भनिहालेँ मैले, निजी क्षेत्र छ, सहकारी क्षेत्रहरू छन्, मिडिया जगत छ, नागरिक समाज छन्, गैर सरकारी सङ्घ संस्थाहरू एनजिओ आइएनजिओहरू छन्। तिनीहरू पनि के हुन् त भन्दा सार्वजनिक सेवा प्रवाह गर्न कुनै न कुनै रूपमा स्थापित संस्थागत व्यवस्थाहरू हुन्। अर्को क्षतिपूर्ति सहितको नागरिक बडापत्रका व्यवस्थाहरू त्यो प्रक्रियागत व्यवस्था हो। सार्वजनिक सुनवाईको व्यवस्था छ, हेलो सरकारको व्यवस्था छ। यी के हुन् त भन्दा सार्वजनिक सेवा प्रवाह गर्नका लागि भएका प्रक्रियागत ती मेकानिजमहरू हुन्। सङ्घदेखि स्थानीय सरकारसम्मका अनुगमन संयन्त्रहरू छन्, राजनीतिक दलहरूका घोषणापत्रहरू छन्, त्यो पनि दस्तावेज हो, त्यो पनि पद्धति हो, प्रक्रिया हो। त्यसको आधारमा चुनिएर आएपछि सरकारले त्यसको आधारमा सेवा प्रवाह गर्छ। हामी विरुद्ध भत्र 5000 पुर्याउँछौँ, हामीले जित्यौँ भनेर तोक्या छ भने त्यसलाई फेरि पुर्याउला, त्यो सार्वजनिक सेवामा त्यसरी सामाजिक सुरक्षाको सेवा अन्तर्गत जोडिएला। एक्जाम्पल भनेको। अरू इन्टरनेसनल कमिटमेन्टहरू छन्। हामी 2030 भित्र सन् 2030 भित्र के गर्छौँ त एसडिजी पुरा गर्छौँ भनेर इन्टरनेसनल कमिटमेन्ट गरेका छौँ। एसडिजी पुरा हुनु भनेको ती 17वटा गोल पुरा हुँदा के सेवा सुविधा प्राप्त हुन्छ? प्राप्त हुने त जनतालाई नै हो। सार्वजनिक सेवा सबल हुने हो, मजबुत हुने हो, प्रभावकारी हुने हो, धेरै प्राप्त हुने हो, समयमा प्राप्त हुने हो। अर्को न्यू पब्लिक म्यानेजमेन्टका कुराहरू, न्यू पब्लिक गभर्नेन्सका कन्सेप्टहरू आएका छन्, न्यू पब्लिक प्यासन भन्ने छ अहिले। ती लगायतका एक खालका व्हिमहरू, एक खालका अभियानहरू आएका छन्, कन्सेप्टहरू इमर्ज भएका छन्, अवधारणाहरू आएका छन्। यी के हुन् त सबै थोक भन्दा यी प्रक्रियागत, संस्थागत, प्रक्रियागत, पद्धतिगत व्यवस्थाहरू सार्वजनिक सेवा प्रवाहका लागि आधारको रूपमा बनेर आएका छन्। अर्को सार्वजनिक सेवा प्रवाहको प्रभावकारिताका लागि अपनाउनु पर्ने उपायहरू भनेर थोरै हेरौँ। के उपाय अपनाउन सकिन्छ त प्रभावकारी बनाउनका लागि? सार्वजनिक सेवा प्रवाहको लाई प्रभावकारी रूपमा परिचालन गर्नका लागि, प्रवाह गर्नका लागि, सार्वजनिक सेवालाई प्रभावकारी रूपमा प्रवाह गर्नका लागि के उपायहरू अपनाउनु पर्छ त भनेर पब्लिक सेक्टर रिस्ट्रक्चरिङ गर्नुपर्छ। हाम्रोमा समस्याहरू अनुभूत भएका छन्, हामी समस्यामा फेरि आउँछौँ। पब्लिक सेक्टरको रिस्ट्रक्चरिङ भनेको कुन ठाउँमा कति, कुन लेभलका कार्यालयहरू, कति दरबन्दी, कति कर्मचारीको सङ्ख्या, उनीहरूको इन्टर रिलेसनसिप नेटवर्किङ कस्तो हुनुपर्ने, अन्तर सरकारको सम्बन्ध कस्तो हुनुपर्ने, सरकार र अरू शासकीय साझेदारहरूको होरिजेन्टल रिलेसनसिप, भर्टिकल रिलेसनसिप कस्तो हुनुपर्ने, ती खालका विशेषताहरू बोकेको पब्लिक सेक्टर हुनुपर्छ। त्यसको रिस्ट्रक्चरिङ आवश्यकताका आधारमा गरिनुपर्छ। त्यो एउटा उपाय हो। कम्पिटिटिभ सर्भिस प्रोभाइड भन्छ। आज सरकारी सेवा मोनोपोलीको आधारमा विकल्प रहित भनेर हामी पढ्छौँ विशेषतामा। के सबै सेवा विकल्प रहितै हुन् त? सबै सेवा होइनन्। कुनै कुनै सेवा निजी क्षेत्रलाई, अरू क्षेत्रलाई, गैर राज्य पात्रहरूलाई दिन नमिल्ला। राज्यको सुरक्षा गर्ने कुरा, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुरा, त्यस्ता कुराहरू नमिल्ला, आफ्नो ठाउँमा छ। तर कति दिन मिल्ने जति विषयहरू, सामानको सप्लाई गर्ने विषयहरू, पहुँच पुर्याउने विषयहरू, पूर्वाधार विकास गर्ने नै विषयहरू, यी विषयहरूमा कम्पिटिसन ल्याउन सकिन्छ। निजी क्षेत्रलाई एउटा निश्चित लाभ सुनिश्चित गरिदिएर पनि उनीहरूलाई इन्भल्भ गराउन सकिन्छ। रिमुभ मोनोपोली भन्छ अहिले कन्सेप्ट। इन्स्योर डाइरेक्ट अकाउन्टेबिलिटी अफ सर्भिस प्रोभाइडर्स टुवार्ड्स पिपुल भन्छ। यो अर्को उपाय हो। जनतासँग प्रत्यक्ष रूपमा उत्तरदायी बनाउने सर्भिस प्रोभाइडरहरूलाई, जो फ्रन्ट लाइनमा बसेको छ, जो शासक बनेर बसेको छ, जो सेवक होइन शासकको रूपमा रहेको छ, तिनीहरूलाई सेवक बनाउने, जनतासँग प्रत्यक्ष उत्तरदायी बनाउने त्यस्तो खालको मेकानिजम क्रिएट गर्नुपर्छ। प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त गर्नुपर्छ। राजनीतिक प्रभाव भयो भने सेवा प्रवाह प्रभावकारी हुँदैन। किन हुँदैन त भन्दा एउटा आइडियोलोजी बेस भएका सेवा प्रापकलाई मात्रै सेवा प्रदान गरियो भने के हुन्छ? यो न्युट्रल हुनुपर्छ, कम्पिटेन्ट हुनुपर्छ। तपाईँले वेबेरिन मोडलको ब्युरोक्रेसी नै हेर्नुभयो भने के भन्छन् त भन्दा
सार्वजनिक प्रशासन न्युट्रल हुनुपर्छ, पोलिटिकल आइडियोलोजी बेस हुनु हुँदैन भने हुन्छ। तसर्थ यो राजनीतिक प्रभावबाट मुक्त बनाउनु अर्को उपाय हो। सेवा प्रदायकलाई कार्य प्रोत्साहन सहित आवश्यक स्वायत्तता पनि दिनुपर्छ। सेवा प्रदान गर्नलाई उसले आफै डिसिजन गर्न सक्ने, आफै निर्कुल गर्न सक्ने, समस्याको समाधान दिन सक्ने अधिकार उसलाई दिनुपर्छ। त्यही हरेक समस्या केन्द्रमा ल्याउनु पर्ने, हरेक समस्या लामो छलफल लामो प्रक्रिया तोक्नुपर्ने भयो भने के हुन्छ त भन्दा सेवा प्रवाह समयमा हुँदैन, गुणस्तरीय नहुन सक्छ। तसर्थ प्रोत्साहन पनि गर्नु पर्यो सेवा प्रदायकलाई, कर्मचारीहरूलाई मोटिभेटेड बनाउनु पर्यो र उनीहरूलाई अटोनोमी दिएर कार्य सम्पादन गराउनु पर्यो। सेवाको मानदण्ड निर्धारण गर्ने भन्छ, स्ट्यान्डर्ड तोक्ने कुराहरू। सेवा कस्तो हुनुपर्छ एकरूपता कायम गर्ने, एउटा स्ट्यान्डर्ड तोक्ने, गुणस्तरीयता मापन गर्न सकिने गरी तोक्ने, त्यस्ता कुराहरू गर्नुपर्छ। सार्वजनिक प्रशासनलाई समावेशिता प्रवर्धन गर्नु पर्यो। सार्वजनिक प्रशासन इन्क्लुसिभनेस प्रमोसन गर्नु पर्यो। जात वर्ग धर्म लिङ्गको आधारमा, उमेरको आधारमा, भूगोलको आधारमा के को आधारमा विभेद हुन सक्छ, ती विभेदहरू हुन नसक्ने गरी एकजना वृद्ध कुनै सरकारी कार्यालयमा आउनुभयो भने उहाँलाई स्पेसल प्रिभिलेज दिनुपर्छ, विशेष ट्रिटमेन्ट गर्नुपर्छ भनेको उहाँलाई लाइन बस्न लाउनु हुँदैन। उहाँलाई सकिन्छ अझै घरमै पुगेर सेवा दिनु पर्ला। कार्यालयमा आउनुभयो भने विशेष ठाउँमा सुरक्षित राखेर उहाँलाई पहिला गरेर पठाउनु पर्ला, त्यस्तो गर्नुपर्ने हुनसक्छ। भनेको हरेक विधिमा होस्, पद्धतिमा होस्, प्रक्रियामा होस्, प्रावधान कानुनी प्रावधानदेखि संस्थागत प्रावधानहरूमा पनि समावेशिता प्रवर्धन गर्नुपर्छ। साझेदारीता विकास गर्ने भन्ने छ। आज सरकारले सबै काम गर्ने होइन, सरकारले नगरी नहुने काम गर्ने, गर्दा हुने गर्न नभ्याइने, गर्दा अरूबाट गर्दा बढी प्रभावकारी हुने, प्राइभेट सेक्टरलाई दिँदा बढी प्रभावकारी हुने काम आज प्राइभेट सेक्टरलाई नै दिनुपर्छ। सरकारले गर्नुपर्छ सबै भन्ने छैन, नियमन गर्नुपर्छ, अलिकति स्टियरिङ मात्रै गर्नुपर्छ सरकारले। त्यसरी साझेदारीता विकास गर्न सकिन्छ। टक डिबेट फोरम एन्ड प्लेटफर्म फर प्रोभाइडर्स एन्ड सिकर्स भन्छ। सेवाग्राही र सेवा प्रदायक बीच, कर्मचारी र सेवा प्रदायक बीच राजनीतिक दलका प्रतिनिधिहरू, सांसदहरू, कर्मचारीहरू र सेवाग्राहीहरू सँगै बसेर छलफल गर्ने मञ्चहरू, डिबेट गर्ने फोरमहरू, प्लेटफर्महरू जेनेरेट गर्नुपर्छ। त्यसबाट समाधानका उपायहरू निस्किन्छन्, अपनत्व सिर्जना हुन्छ, त्यसो गर्न सकिन्छ। अर्को म्यासिभ युज अफ आइसिटी भन्छ। अहिले आइसिटी युज नगरी, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी युज नगरिकन कुनै पनि काम छिटो छरितो ढङ्गले प्रभावकारी ढङ्गले काम गर्न सकिँदैन। क्यापेसिटी डेभलपमेन्ट गर्नुपर्छ आइसिटी युज गर्नका लागि सर्भिस प्रोभाइडरलाई पनि। सर्भिस प्रोभाइडरले आइसिटी युज गर्न सक्ने भएर आइसिटी मार्फत, अनलाइन मार्फत अलिकति इन्फर्मेसन टेक्नोलोजी युज गरेर सेवा दिन सक्यो भन्दैमा सेवा प्रभावकारी नहुन सक्छ। भनेको के हो त भन्दा जनताहरूलाई जसले सेवा लिनुपर्ने हो उसले अप्लाई पनि गर्नु पर्यो, उसले फर्म पनि भर्नु पर्ला अनलाइनबाट, उनीहरूलाई पनि सशक्तिकरण गर्नुपर्छ। क्यापेसिटी डेभलपमेन्ट अफ द पिपल हु आर सिकिङ द सर्भिसेस अफ द फ्रम द पब्लिक सेक्टर, त्यो पनि गर्नुपर्छ। पिपल्स इम्पावरमेन्ट गर्ने कुरा त्यसरी गर्नुपर्छ। यी उपायहरू अपनाइयो भने सार्वजनिक सेवा प्रवाहलाई बढी प्रभावकारी बनाएर, बढी उपयोगी बनाएर प्रवाह गर्न सकिन्छ भन्ने ढङ्गले छलफल गऱ्यौँ। अब सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका भनेर के गर्नुपर्छ त एउटा सेवा प्रदायकले? तपाईँ हामी कर्मचारी भएर एउटा डेस्कमा बस्दा, फ्रन्ट डेस्कमा बस्दा, कार्यालयमा बस्दा सेवा प्रदायकको भूमिका के हुनुपर्छ? कस्तो हुनुपर्छ सेवा प्रदायक? सेवा दिने मान्छे कस्तो हुनुपर्छ? सेवाको प्रकार, प्रारूप, मूल्य तथा आपूर्ति व्यवस्थाका लागि नीति निर्माण गर्ने हो सेवा प्रदायकको भूमिका, काम हो, त्यो कर्तव्य हो सेवा प्रदायकको। सेवाको प्रकार भनेको कस्ता कस्ता सेवा दिने हो, सेवाका प्रकार कुन कुन प्रकारका सेवाहरू हुन्छन्, त्यसको मोडालिटी के हो, प्रारूप, त्यसको डिजाइन गर्ने कुरा, त्यो त्यसको आपूर्ति व्यवस्था कसरी फ्लो गर्ने हो, कसरी सप्लाई गर्ने हो, कसरी घर घर पुर्याउने हो, त्यसको नीति निर्माण गर्ने कुरा प्रापकले गर्नुपर्छ। सेवा तथा वस्तुको माग र उपलब्धताका सम्बन्धमा विश्लेषण तथा समीक्षा गर्ने। त्यो सेवाको माग कति छ, कस्ता कस्ता सेवाग्राहीहरू लिन आइरहनु भएको छ, कति अत्यावश्यक सेवा हो त्यो, त्यसको मागको बारेमा विश्लेषण गर्ने। त्यो माग बमोजिमको उपलब्धता भएको छ कि छैन, कम भएको छ, बढी भएको छ, अथवा माग बमोजिम आपूर्ति भइरहेको छ, त्यसको बारेमा विश्लेषण गर्ने र समीक्षा गर्ने काम पनि सेवा प्रदायकबाट हुनुपर्छ। अर्को मूल्य वृद्धिलाई वाञ्छित सीमाभित्र राख्न पहल गर्ने। वस्तु तथा सेवा उपलब्ध गराउनका लागि छाडा छोडियो भने, अर्थतन्त्रमा कम्पिटिसनलाई ट्र्याकमा राख्न सकिएन भने मूल्य वृद्धि, कृत्रिम अभाव, ब्ल्याक मार्केटिङ गर्ने कुराहरू हुनसक्छ। त्यस्ता कुरालाई नियमन गर्ने काम पनि सेवा प्रदायकै हो। आफूले लाइसेन्सिङ दिएर सेवा प्रदान गर्नका लागि शासकीय साझेदारहरूलाई दिएको छ भने, अनुमति दिएको छ भने त्यसको अनुगमन गर्ने काम पनि जसले अनुमति दिएको हो त्यसकै हुन्छ।
नागरिक बडापत्रलाई मनन गरी तदनुरूपको कार्य सम्पादन गर्ने काम, नागरिक बडापत्र बनाउने, देखिने ठाउँमा राख्ने, पारदर्शी रूपमा शासन सञ्चालन गर्ने, कार्य सम्पादन गर्ने र त्यसलाई मनन गरेर त्यसको आधारमा शासन, नागरिक बडापत्रको मर्म बमोजिम, नागरिक बडापत्रको प्रावधान बमोजिम, त्यसले तोकेका प्रक्रिया बमोजिम सेवा प्रवाह गर्ने काम पनि सेवा प्रदायकले गर्छ। अर्को सेवामा समावेशितालाई मध्यनजर गरी निरन्तर मनन गर्ने, समावेशिता, कुनै वृद्ध आउनुभयो कार्यालयमा उहाँलाई कसरी ट्रिट गर्ने, कुनै बच्चा बोकेको लेडिज आउनुभयो, महिला वर्गहरू आउनुभयो, कहीँ टाढादेखि एकदम चाहिँ पिछडिएको क्षेत्रदेखि कोही अशक्त असहायहरू आउनुभयो, उहाँहरूलाई कसरी सम्बोधन गर्ने, उहाँहरूको घरमै पुगेर सेवा कसरी दिने, उहाँहरूलाई अरूलाई चाहिएको जस्तै सेवा चाहिएको छ कि स्पेसिफिक चाहिएको छ, त्यसलाई मध्यनजर गर्ने र निरन्तर मनन गरेर सुधार गर्दै जाने काम पनि सेवा प्रदायकको हो। अर्को उपभोग्य सामानको कृत्रिम अभाव, अनुपयुक्त तवरले अभाव सिर्जना गर्ने, त्यस्ता खालका अनुचित व्यापारिक क्रियाकलापहरू हुन सक्छन्, त्यस्तोलाई हतोत्साहित गर्ने, नियमन गर्ने, कारबाही गर्ने काम पनि सेवा प्रदायकको अथवा नियमनकर्ताको अथवा राज्य संयन्त्रको काम हो। अर्को सेवाग्राही सन्तुष्टि सर्वेक्षण गर्न सकिन्छ। सेवाग्राही सन्तुष्टि सर्वेक्षण गरेर तिनीहरूले दिएको सुझावको आधारमा कति सन्तुष्ट भए सेवाग्राहीहरू, मैले दिएको सेवाबाट मैले गरेको कामप्रति जनता कति सन्तुष्ट छन्, मलाई जनताले मेरो कामलाई कति मन पराएका छन्, त्यसको सर्वेक्षण गर्नुपर्छ, जनतालाई सोध्नुपर्छ, फिडब्याक माग्नुपर्छ, त्यसको सुझावका आधारमा सेवामा निरन्तर सुधार गर्ने काम पनि सेवा प्रदायकै हो। त्यो काम पनि सेवा प्रदायकले गर्नुपर्छ। यसरी सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिकाको सन्दर्भमा यति चर्चा गरियो। त्यसपछि सार्वजनिक सेवा प्रदायकले आफ्नो भूमिका निर्वाह गर्यो, जिम्मेवार भएर सेवा दियो भन्दैमा पुरा हुन्छ कि त्यो नहुन सक्छ। तसर्थ सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको भूमिका के हुन्छ, सेवा प्राप्त गर्नेको सेवा प्रापकको भूमिका के हुन्छ, सर्भिस सिकरको, सेवाग्राहीको, जनताको, नागरिकको भूमिका के हुन्छ त? उनीहरूले पनि त भूमिका निर्वाह गर्नु पर्ला आफ्नो। दुई चारवटा भूमिकाको चर्चा गरौँ। विधान तथा कानुनको परिपालना गरी प्रक्रियागत ढङ्गले उपयुक्त सेवा प्राप्त गर्ने, कानुनमा के तोकिएको छ त्यो सेवा लिन जाने, कानुनमा प्राप्त नभएको कुरा मलाई यो चाहियो भन्न पाइँदैन। विधान अन्तर्गत, कानुन अन्तर्गत, नियम अन्तर्गत, विधि अन्तर्गत के प्राप्त हुन्छ त्यसलाई त्यो विधिको परिपालना गरेर तोकिएको प्रक्रिया पुरा गरेर उपयुक्त प्रकारको सेवा माग गर्ने र लिने, सेवा प्राप्त गर्ने अधिकार, कर्तव्य त्यो सेवाग्राहीको हो। त्यो सेवाग्राहीको एउटा भूमिका हो। अर्को, आफ्नो अधिकार र कर्तव्यप्रति जहिले पनि सचेत रहने, के अधिकार प्राप्त छ, संविधान त के छ, कानुन त के छ, विधिले तोकेको मेरो अधिकार के छ र त्यो अधिकार लिनका लागि मैले के कर्तव्यहरू पुरा गर्नुपर्छ। अधिकार र कर्तव्यलाई दुईटालाई तराजुको दुईपट्टि राखेर त्यसलाई सचेत रहेर रहनु पनि सेवाग्राहीको मूल भूमिका हो, मूल मर्म हो, मूल कर्तव्य हो। अर्को, आफ्नो तथा समुदायको सशक्तिकरणमा जोड दिने, आफू पनि सशक्त हुने, आफूले पनि ज्ञान आर्जन गर्ने, अलिकति नागरिक शिक्षा लिन खोज्ने, मतदाता शिक्षा पनि लिन खोज्ने, समाजमा उचित प्रकारको समाचार सन्देश फैलाउने, समुदायको पनि सशक्तिकरणमा जोड दिने काम पनि हरेक सेवाग्राहीले गर्नुपर्छ। त्यो उसको भूमिका हो। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि त्यो गर्नुपर्छ हरेक सेवाग्राहीले। अरूको अधिकारमा हनन नहुने गरी आफ्नो अधिकारको माग गर्ने र प्राप्त गर्ने त्यो काम गर्नुपर्छ। कानुन बमोजिम कर तिर्ने र तोकिएको शुल्कहरू तिर्ने। हरेक सेवा, कुनै सेवा निःशुल्क हुनसक्छ, कुनै सेवा सशुल्क हुनसक्छ। सशुल्क सेवा छ भने तोकिएको न्यूनतम मूल्यहरू तोकिएको हुन्छ, शुल्कहरू तोकिएको हुन्छ, त्यसलाई तिर्ने। नियम बमोजिम, कानुन बमोजिम कर तिर्ने, त्यो पनि सेवाग्राहीको भूमिका हो। अर्को, सार्वजनिक तथा राष्ट्रिय सम्पत्तिको संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरा। सार्वजनिक ठाउँमा रहेको सम्पत्ति हामी सबैको हो, हामी सबैलाई यो चाहिन्छ भन्ने ढङ्गले अपनत्व क्रिएट गरेर, अलिकति ओनरसिप क्रिएट गरेर त्यो सम्पत्तिको जुन जुन ठाउँमा जहाँ जहाँ हरेक सेवाग्राही भएका छन् त्यहाँबाट संरक्षण गर्ने काम पनि गर्नुपर्छ। अर्को, सेवाको प्रारूप तथा प्रकार तय गर्दा प्रत्यक्ष संलग्न भई अर्थपूर्ण सहभागिता जनाउने भन्ने छ। सेवा कस्तो कस्तो चाहिन्छ भन्ने कुराको छलफलदेखि नै त्यसको कन्सेप्ट तयार गर्दै, कार्यालय स्थापना गर्दै, त्यसका विधि प्रक्रिया तोक्दा नै त्यहाँ प्रत्यक्ष रूपमा संलग्न भएर सेवा कुन कुन प्रकारका चाहिन्छ, कस्तो कस्तो अनुभूत गरेका छन् त्यहाँका जनताले, सेवाको प्रारूप मोडालिटी कस्तो हुन्छ, त्यसको डिजाइन कस्तो हुन्छ, कार्यालयको स्ट्रक्चर कस्तो हुन्छ, ती सबै कुरामा प्रत्यक्ष रूपमा संलग्न भई अर्थपूर्ण सहभागिता जनाउने र त्यो बमोजिमको डिजाइन गर्ने सेवा प्रवाहको संयन्त्र, त्यसले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन मद्दत गर्छ। त्यसरी सेवाग्राहीको तर्फबाट पनि भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
अब अलिकति समस्याहरूमा चर्चा गरौँ नेपालकै सन्दर्भमा फोकस गरेर। सार्वजनिक सेवा प्रवाहका नीतिगत तथा संस्थागत समस्याहरू भनेर अलिकति समस्याहरूको कुरा गरौँ। के समस्या छ त हाम्रो सन्दर्भमा जोडेर हेर्दा तपाईँहरूलाई प्रश्न पनि आउन सक्छ। के कस्ता समस्याहरू छन् नीतिगत रूपमा संस्थागत रूपमा भनेर पनि आउन सक्छ। केही पनि नभनिकन सार्वजनिक सेवा प्रवाहका समस्याहरू उल्लेख गर्नु, समाधानका उपायहरू दिनुहोस् भनेर पनि आउन सक्छ। यो एकदम कमन क्वेसन हो लोक सेवा आयोगको परीक्षाका लागि। समस्याहरूमा शासन गरेर सेवा गर्ने भन्ने भाष्य प्रचलित छ। शासक र शासित भन्ने छ अहिले पनि। शासन सञ्चालन गर्ने हामी शासक हो भन्ने छ सेवा प्रदायकहरूलाई, जबकि सेवा गरेर शासन गर्न सिकाउने हो। सेवामूलक हुनुपर्ने अलिकति शासकीय ढङ्गले शासनको रूपमा, सेवकको रूपमा भन्दा पनि शासनको रूपमा छ। त्यो खालको मेन्टालिटी छ, त्यो समस्या हो। त्यो मनोविज्ञान अहिले पनि सेवा प्रदायकहरूमा छ। हामी कार्यालयमा बस्ने शासक हौँ, यी यता आउने रैती हुन्, शासित हुन् भन्ने छ। तर होइन, आज लोकतान्त्रिक पद्धतिमा शासनका मालिक जनता हुन्, जनता मालिक हुन्, शासकहरू नोकर हुन्, नोकरी गर्ने भनिन्छ, सिभिल सर्भेन्ट भनिन्छ। तसर्थ त्यो मेन्टालिटी त्यो हुनु समस्या छ, त्यसलाई समाधान गर्नुपर्छ। अर्को सङ्घीय शासन पद्धतिमा पनि केन्द्रीकरण सहित पुरानै सोच, विधि र अभ्यास जारी छ अहिले पनि। विभिन्न कामहरू माथिबाट गर्न खोज्ने, केन्द्रबाटै फेडरल लेभल सङ्घीय तहबाटै थोपर्न खोज्ने। सङ्घीय शासन पद्धतिमा हरेक तहको आफ्नो अटोनोमी छ, आफ्नो स्वायत्तता छ, त्यसको आधारमा काम गर्न पाउनुपर्छ। हरेकका मापदण्ड बनाउने, नमुना बनाउने, त्यसका चाहिँ प्रक्रियाहरू तोक्ने, पठाउने, त्यो काम भइरहेको छ। त्यसले के गर्छ त भन्दा सार्वजनिक सेवा प्रवाहलाई स्वस्फूर्त रूपमा त्यहाँबाट प्रभावकारी बनाउनमा मद्दत गरेको नहुन सक्छ। अर्को स्टेट एन्ड नन स्टेट एक्टरहरूको भूमिका तय गरी पूर्ण जिम्मेवार बनाउन सकिएको छैन, साझेदारीता कायम गर्न सकिएको छैन। सार्वजनिक सेवा प्रवाहमा सबै काम सरकारले गर्नुपर्छ भन्ने ढङ्गले गरिआइएको छ। सबै काम हातमा लिने तर प्रभावकारी ढङ्गले काम गर्न नसक्ने, दक्षता, प्रभावकारिता, सक्षमता नबढाउने, त्यो काम भइरहेको छ। भनेपछि के गर्नुपर्छ त भन्दा स्टेट एन्ड नन स्टेट एक्टरहरूको भूमिका तय गर्नु पर्यो। आफ्नो के चाहिँ कोर फङ्सन राज्यले गर्ने, स्टेट एक्टरले गर्ने, नन कोर फङ्सनहरूलाई प्राइभेट सेक्टरबाट, अरू क्षेत्रबाट गराउनुपर्छ। त्यसरी गराउनलाई जिम्मेवार बनाउने, तोकेर दिने, त्यसको अनुगमन मूल्याङ्कन गर्ने काम गर्नुपर्ने हो। त्यसमा पनि समस्या छ। प्रवाह गरिने सेवाको बेन्चमार्क, स्ट्यान्डर्ड, क्वालिटी इन्डिकेटरहरू, स्ट्यान्डर्ड अपरेसन प्रोसिजर एसओपी भन्छ, तयार गर्न सकिएको छैन। त्यो ठुलो समस्याको रूपमा रहेको छ। बेन्चमार्क के हो, कस्तो दिने हो सुविधा, एकरूपता कायम छैन। एउटा कार्यालयले दिने र अर्को कार्यालयले दिनेमा फरक छ। विधि, पद्धति, प्रक्रिया पनि फरक छ, त्यसको प्रकार पनि फरक छ, त्यसको क्वालिटी पनि फरक छ। भनेपछि एसओपी तयार गर्न सकेको छैन, एकरूपता कायम हुन सकेको छैन। स्टेट एक्टरहरूको सोचाइ र व्यवहार नियन्त्रणमुखी खालको छ। शासकीय र व्यावसायिकताको घमण्ड छ उनीहरूमा। हामी शासक हो, मेरो जागिर कसले खान सक्छ र भन्ने खालको छ। स्थायी जागिरको कारणले पनि अलिअलि त्यस्तो घमण्ड आएको देखिन्छ। अपारदर्शिता पनि व्याप्त छ। बन्द कोठामा काम गर्ने, जनतालाई सहभागिता नगराउने, सहभागिता सेवा प्रवाहमा सहभागिता न्यून हुनु पनि अर्को समस्या हो। अर्को क्रस कटिङ इस्युहरूमा कार्यालयहरू बीच भर्टिकल र होरिजेन्टल समन्वय हुनुपर्ने, त्यो समन्वयको अत्यन्तै अभाव छ। गरिबी घटाउनका लागि 3 तहका सरकार, अझै सङ्घमै हेर्नुभयो भने पनि विभिन्न मन्त्रालयहरूले आफ्नो ढङ्गले काम गरेका छन्। उनीहरू बिचमा समन्वय छैन, उनीहरूले एकरूपताको आधारमा काम गर्दैन। एउटाले गरेको काम अर्को परिपूरक हुन आउँदैन, आफ्नो ढङ्गले गरेका छन्। समन्वयको संस्कृति हाम्रोमा छैन। सेवा प्रवाहमा पनि समन्वयको संस्कृति छैन। तपाईँले देख्न सक्नुहुन्छ सडकमा, सडक विभागले भर्खरै सडक बनाएको हुन्छ, फेरि खानेपानीले आएर त्यो सडक खन्ने काम गर्छ। त्यो त बेकारमा सार्वजनिक स्रोतको त नोक्सानी भयो। के हुन्छ त भन्दा त्यहाँ समन्वय गरे भए पहिले खानेपानीको पाइप हालिसक्ने, बिजुलीका पाइपहरू के हाल्नुपर्ने हालिसक्ने, अप्टिकल फाइबरहरू बिछाइसक्ने, अनि त्यस पछाडि रोड बनाउने भयो भने के हुन्छ त भन्दा स्रोतको सदुपयोग हुन्छ, स्रोतको प्रभावकारी उपयोग हुन्छ। सबै संस्थाहरूको 4-5वटा संस्थाको त्यहाँ समन्वय हुनुपर्छ। त्यो समन्वयको संस्कृति हाम्रोमा छैन। सार्वजनिक सेवा प्रवाह त्यसले पनि कमजोर भएको छ, त्यसले पनि अप्रभावकारी भएको छ, साधन स्रोतको मिसयुज भएको छ। अर्को सङ्गठन संरचना, कार्यबोझ र मानव तथा आर्थिक स्रोत बीचको तारतम्यता कायम छैन। कार्यबोझको आधारमा संरचना बनाउनु पर्ने, कति काम छ त्यसको, त्यसले सेवा प्रवाह गर्नुपर्ने कति छ, जनता कति छन्,
कति फ्लो कति हुन्छ त्यो पुलको सेवाग्राहीको, त्यसको आधारमा संरचना बनाउनु पर्ने, त्यसको आधारमा मानव जनशक्तिहरू राख्नु पर्ने, त्यसको आधारमा आर्थिक स्रोत छुट्याउनु पर्ने। त्यो बिचको तादाम्यता हेरिएको छैन। एउटा स्कुलमा 5 जना मात्रै विद्यार्थी छन्, 10 जना टिचर छन्, त्यसमा पनि उति नै खर्च छ। अर्को स्कुलमा 500 जना विद्यार्थी छन्, 10 जना टिचर छन्, त्यसमा पनि उस्तै खर्च छ। बजेट विनियोजन त्यसरी भइरहेको छ। अनि के हो त भन्दा यो कार्यबोझको आधारमा, आवश्यकताको आधारमा मानव तथा आर्थिक स्रोतहरू बाँडिनु पर्ने हो, त्यो बिचमा तादाम्यता खोजिनु पर्ने हो, त्यो हुन सकेका छैन। अर्को इनोभेसन, क्रिएटिभिटी, कोलाबोरेसन, टिम बिल्डिङ जस्ता यी कन्सेप्टहरू त एकदमै कमजोर छन्। त्यस्ता पक्षहरूमा प्रोत्साहन नै गरिँदैन। चेन्ज म्यानेजमेन्ट एकदमै विक छ। कुनै कुरा परिवर्तन गर्नु पर्यो, नवप्रवर्तन युज गर्नु पर्यो भने एकदम पुरातनवादी ट्रेडिसनल वेमा थिङ्क गर्ने, चेन्ज रेसिस्ट गर्ने, परिवर्तनलाई अस्वीकार गर्ने, अलिकति इनोभेटिभ आइडियाबाट जनतालाई सेवा प्रवाह गर्नुपर्ने, इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरूलाई अवलम्बन गरेर सेवा प्रवाह गर्न सक्नुपर्ने, त्यो हुन सकेको छैन। अर्को प्रविधिको प्रयोग, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको डेभलपमेन्ट गर्ने, युज गर्ने कुरा अत्यन्तै पछाडि परेको छ। यसमा लगानी पनि थोरै छ आइसिटी डेभलपमेन्टमा, यसलाई प्रायोरिटीमा राखिएको छैन। त्यो अर्को गम्भीर समस्या हो। अर्को ग्रिभेन्स म्यानेजमेन्ट सिस्टम एकदम देखावटी छ। गुनासो सुनवाई अधिकारी भनेर तोकिएको छ। गुनासो दिन सक्ने जनतामा सक्षमता पनि छैन, सशक्तिकरण पनि छैन। आएर गुनासो दिइहाल्यो भने पनि त्यो उपयुक्त ढङ्गले, उपयुक्त समयमा, उपयुक्त विधि प्रक्रियाबाट सम्बोधन हुँदैन। त्यस्तो खालको ग्रिभेन्स म्यानेजमेन्ट सिस्टम पनि देखावटी मात्रै छ, औपचारिक मात्रै छ। कानुनले गर्नै पर्ने भएको कारणले तोकिदिने, तर प्रभावकारी काम नहुने, त्यस्तो छ। अर्को बिचौलिया र क्रोनी क्यापिटलिजमका उत्प्रेरकहरू नियन्त्रणमा राज्य मौन छ। अहिले हरेक अड्डामा जानु भने त्यहाँ कहीँ न कहीँ बिचौलियाको पन्जाभित्र छन् कार्यालयहरू, बिचौलियाको बिगबिगी छ। तपाईँले हेर्न सक्नुहुन्छ अहिले पनि कतिपय अलि बढी व्यस्त हुने कार्यालय, अलि बढी सेवाग्राहीको फ्लो बढी हुने कार्यालयहरूमा अलिकति मिडल म्यानहरूको, अलिकति ब्रोकरहरूको दबदबा अहिले पनि देख्न सकिन्छ। त्यस्तोको नियन्त्रणमा राज्य मौन रहेको अथवा त्यसलाई हटाउनलाई प्रभावकारी कदम चाल्न नसकेको भन्ने गुनासो तपाईँले सुन्नुहुन्छ, त्यो पनि समस्या हो। अप्रत्यक्ष रूपमा साँठगाँठ भन्ने पनि छ। रेगुलेसन बनाई नियमन नियन्त्रणमा राज्य पक्ष निरीह देखिएको छ। त्यस्तालाई रेगुलेसन बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, त्यो मार्फत त्यस्ता पक्षहरूलाई नियन्त्रण गर्नुपर्ने हो राज्यले। त्यसमा पनि राज्य अलिकति निरीह जस्तो पनि देखिएका गुनासाहरू तपाईँले बहसमा सुन्न सक्नुहुन्छ। कर्मचारी व्यवस्थापनका विभिन्न अरू व्यथितिहरू पनि छन्। ल्याक अफ राइट मेन इन राइट प्लेस भन्छ। उपयुक्त मान्छेलाई उपयुक्त जिम्मेवारी दिने पद्धति हाम्रोमा छैन। मिसइन्टरप्रिटेसन अफ पर्फर्मेन्स अप्राइजल, त्यो कार्य सम्पादन मूल्याङ्कन कासमु फारम भनिन्छ, त्यो एउटा बिरालो बाँध्ने प्रथा जस्तो छ। तपाईँले हेर्नुभयो भने त्यो अत्यन्तै अप्रभावकारी छ। वर्षभरि काम गर्ने र त्यसमा नम्बर पाउने बिचमा कुनै मेल छैन, कुनै तादात्म्यता छैन। काम गर्ने र नगर्ने बिचमा त्यहाँ फरक छैन। सबैको 100 नम्बर आउँछ, तर कार्यालयको पर्फर्मेन्स 60%, 40%, 50% आउँछ। त्यसको जस्ट फर्मालिटीका लागि मात्रै भरिएको छ। अब ती समस्याहरू अलिकति सप्लाई साइडबाट, ती समस्याहरू अलिकति सेवा प्रदायकको तर्फबाट, राज्यतर्फबाट, सरकारको तर्फबाट देखिएका समस्याहरू हुन्। त्यति मात्रै चर्चा गरेर पुग्दैन, त्यो एउटा मूल डाइमेन्सन हो। अर्को के हो त भन्दा सेवा प्रापकको तर्फबाट, प्रापक भनेको सेवाग्राहीको तर्फबाट, जनता नागरिकको तर्फबाट, डिमान्ड साइडबाट, सर्भिस सिकरको साइडबाट पक्षमा के समस्या छन् त, ती समस्याहरू पनि सरसर्ती हेरौँ। एउटा सेवाको डिजाइन तथा प्रारूप निर्धारणमा सहभागिता कम हुनु, सेवा कस्तो चाहिने, कुन प्रकारको चाहिने, त्यसको पद्धति के हुने, कार्यालयको स्ट्रक्चर लेआउट के हुनुपर्ने, ती कुरा त निर्धारण गर्दा नै जनताको सेवाग्राहीको प्रत्यक्ष संलग्नता हुनुपर्छ, अर्थपूर्ण संलग्नता सहभागिता हुनुपर्छ। त्यो कुरा अत्यन्तै कमजोर छ। अर्को प्रभावकारी सेवाका लागि दबाब सिर्जना गर्न सकिएको छैन जनताको तर्फबाट। जनता सशक्त छैन, जनता सचेत छैन, जनता नागरिक शिक्षाको पाटो कमजोर छ, ती कुरा पनि छन्। अर्को सेवामा समावेशीकरणका लागि साझेदारी गर्न नसकिनु, समावेशीकरण गर्नका लागि अलिकति जनताले सुसूचित गराउनुपर्ने, जनताले खबरदारी गर्नुपर्ने, समावेशीकरणका विधिहरू तय गर्दा जनताको संलग्नता हुनुपर्ने, त्यो कुरा पनि कमजोरी छ। गुनासो सुनवाईमा नागरिकहरूको अपनत्व छैन, पहुँच छैन, सहभागिता नहुनु, त्यो कुरा पनि छँदैछ। गुनासो सुनवाई गर्नका लागि गुनासो लिएर आउनुपर्ने जनताले हो, सेवाग्राहीले हो, त्यो पनि हुन सकेको छैन। अर्को नागरिक सशक्तिकरणको पाटो अत्यन्तै कमजोर छ। मैले भनिहालेँ, नागरिकहरूमा पुरानै शासित वा रैती भावनाको विकास छ। आफू शासित भइरहेछु, यी शासक हुन् भन्ने अझै बुझाइ छ जनतामा।
आफू मालिक हो भन्ने भएको छैन, राजा र रैती जस्तो त्यो कहीँ न कहीँ लघुताभास, कहीँ न कहीँ त्यो भावना नागरिकहरूमा छ। त्यो पनि समस्या हो। अर्को, राज्यले सबै प्रकारका वस्तु तथा सेवाहरू दिनुपर्छ भन्ने नागरिकहरूको सोच छ। जे पनि राज्यले दिनुपर्छ, मैले गरी खानुपर्छ भन्दा पनि, वातावरण दिनुपर्छ भन्दा पनि प्रत्यक्ष उत्पादन गरेर माछा मार्ने सिप सिकाउने होइन कि माछै मारेर दिनुपर्छ राज्यले भन्ने खालको त्यस्तो खालको भावना विकास भएको छ, सोच त्यस्तो छ। नागरिकहरूको नाममा केही टाठापाठाहरूको हालिमुहाली पनि छ। गाउँका साना साना नेताहरू, अलि मुखिया प्रथा पनि छ। नागरिकहरूको नाममा समाजका पोलिटिकल इलाइट्सहरूबाट हालिमुहाली छ। मुखिया प्रथा पनि रहेको छ। के हो त मुखिया प्रथा भन्दा? मुखिया प्रथा भनेको नागरिकहरूको प्रतिनिधित्व कोही त्यहाँका टाठाबाठाले गर्ने, उनीहरूले नै न्याय निरूपणका काम गाउँमै गरिदिने, कसैलाई उनीहरूको स्वार्थ अनुकूल परिचालित गर्ने, त्यस्ता कामहरू पनि भइरहेका छन्। नागरिकहरूमा पनि कर्तव्यभन्दा अधिकार खोज्ने, आफूले के कर्तव्य निर्वाह गर्नुपर्छ भन्दा पनि आफ्नो अधिकार के हो अधिकार माग्न जाने मात्रै त्यस्तो हाबी भएको छ। त्यस्तो मनोविज्ञान, नैतिकता र निष्ठाको त्यहाँ पनि खडेरी छ। बिचौलियाहरूको भूमिकामा नागरिकहरू रहेका, सेवाग्राहीहरू रहेको अवस्था छ। त्यो चाहिँ सेवा प्रापकको तर्फबाट, डिमान्ड साइडबाट भएका समस्याहरू हुन्। अब अलिकति ओभरसाइट एजेन्सी सम्बद्ध समस्याहरू अलिकति चर्चा गरौँ। ओभरसाइट एजेन्सीहरूबाट सेवा प्रवाहमा, सार्वजनिक सेवा प्रवाहमा के समस्या छ? नागरिक समाजको संस्थागत प्रबन्ध हुन सकेको छैन। प्रभावकारी खोज मिडियाको विकास गर्न राज्य नै सक्रिय छैन, लगानी छैन, त्यसको लागि प्रमोसन गर्न खोजिएको छैन। अर्को, निजी क्षेत्रको भूमिका स्थापित गर्न खोजिएको छैन, उनीहरूलाई जिम्मेवार बनाइएको छैन। संसदीय समिति अति राजनीतिकरण भएको छ। त्यसमा आफ्नो पार्टीको सरकार छ भने संसदीय समितिले निर्देशन नदिने, अनुगमन पनि नगर्ने, विरोध पनि नगर्ने, करेक्सन गर्न पनि नभन्ने, आफ्नो पार्टीको सरकार छैन भने उचितो काट्ने, त्यस्तो खालको पनि छ हाम्रोमा। पोलिटिकल कल्चर त्यस्तो देखिन्छ। अख्तियार सतर्कता केन्द्र, संवैधानिक निकायहरू कि अति अधिक सक्रियता देखाउँछन् कि निष्क्रिय रहन्छन्, त्यस्तो खालको प्रवृत्ति देखिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोगहरू, विभिन्न विषयगत मन्त्रालयहरू, तिनीहरूबाट नियमित रूपमा, प्रभावकारी रूपमा, टेक्निकल्ली हुनुपर्ने अनुगमन, मूल्याङ्कन, मोनिटरिङ, इभ्यालुएसनका कुराहरू पनि के हुन्छ त भन्दा अलिकति जर्नलिस्टहरूबाट औपचारिक प्रकृतिको ढङ्गले जाने, हेर्ने, त्यो ठाउँ घुम्नका लागि जाने, एउटा औपचारिक रूपमा एउटा रिपोर्ट बुझाए जस्तो गर्ने, त्यो उपयुक्त खालको मोनिटरिङ एन्ड इभ्यालुएसन हुन सकेको छैन ओभरसाइट एजेन्सीको तर्फबाट। ती कमजोरीहरू छन्। स्थानीय जनप्रतिनिधिहरू तथा सांसदहरूको ध्यान चाहिँ सेवा प्रवाह सुधार गर्नेमा भन्दा पनि विकास गरेको देखाउने, त्यसमा हुटुटी लाउने, जनतालाई आफ्नो पक्षमा उफार्ने, त्यस्तो काममा मात्रै बढी प्रयोग भएको देखिन्छ। त्यस्ता काममा बढी समय, बढी स्रोत खर्च गरेको देखिन्छ। त्यस्ता खालको ओभरसाइट एजेन्सी सम्बद्ध समस्याहरू पनि देख्न सकिन्छ। अब ती भए समस्याका कुरा, हामीले विभिन्न एङ्गलबाट समस्याहरूलाई हेऱ्यौँ। सार्वजनिक सेवा प्रवाह गर्नका लागि नेपालको सन्दर्भमा भएका समस्याहरू हुन् ती। अब अलिकति समस्या समाधानका उपायहरू सरसर्ती चर्चा गरौँ। के हुन्छन् त उपायहरू? तिनै समस्याहरूलाई तपाईँले अलिकति भाषा मिलाएर तिनीहरूलाई उल्ट्याएर पनि समाधान लेख्न सक्नुहुन्छ। सार्वजनिक सेवा सञ्चालनका मापदण्डहरू तयार गर्ने र एकरूपताका साथ लागू गर्ने। सार्वजनिक सेवाका मापदण्डहरू तयार गर्नुपर्छ, त्यसमा एकरूपता कायम गर्नुपर्छ। मापदण्ड भनेको सार्वजनिक सेवाका यी प्रकार हुन्छन् भनेपछि त्यही मात्रै दिने सबै ठाउँबाट, त्यसको एउटा मिनिमम स्ट्यान्डर्ड बेन्चमार्क तोकिनुपर्छ, स्ट्यान्डर्ड तोकिनुपर्छ। त्यो मापदण्डहरू तयार गर्नुपर्छ र प्रभावकारी रूपमा एकरूपता कायम गर्ने गरी लागू गर्नुपर्छ। सेवा प्रदायकका मूल्य, मान्यता तथा कर्तव्य जिम्मेहरू तोक्ने। के गर्नुपर्छ सेवा प्रदायक भएर बस्दा? त्यसको मूल्य के हो, मान्यता के हो, सिद्धान्त के हो, त्यसको व्यवहार के हो, कर्तव्य के हो, अधिकार के हो, जिम्मेवारी के हो, त्यो तोक्नुपर्छ स्पष्ट रूपमा। र सेवा प्रापकका कर्तव्यहरू पनि तोक्नुपर्छ र त्यो पनि लागू गराउनुपर्छ। सेवाग्राहीले के पुरा गर्नुपर्छ, सेवाग्राहीले के मान्नुपर्छ, सेवाग्राहीले कुन कर्तव्य पुरा गर्नुपर्छ, त्यो पनि स्पष्ट पार्नुपर्छ। कर्मचारीहरूको मूल्याङ्कन पद्धति वस्तुगत बनाउनुपर्छ, वस्तुगत सूचकहरूमा आधारित बनाउनुपर्छ। सेवा प्रवाहमा पुर्याएको प्रत्यक्ष योगदानको आधारमा कार्य सम्पादन मूल्याङ्कन गर्ने पद्धति स्थापित गर्नुपर्छ र मात्रै सार्वजनिक सेवा प्रवाह प्रभावकारी हुन्छ। मैले सेवा प्रदान गर्ने, प्रत्यक्ष सेवा प्रदान गर्ने, अप्रत्यक्ष सेवा प्रदान गर्ने ठाउँ बसेर सार्वजनिक सेवा प्रवाहका लागि प्रत्यक्ष रूपमा के योगदान गरेँ, त्यसको आधारमा मेरो वार्षिक कार्य सम्पादन मूल्याङ्कन हुनुपर्छ र त्यसको आधारमा बढुवा, सरुवा, मेरो वृत्ति विकासका अवसर त्यसको आधारमा प्राप्त हुनुपर्छ। आधुनिक सञ्चार प्रविधिको प्रयोग गरी सेवा प्रवाह छरितो, मितव्ययी, चुस्त बनाउनुपर्छ। इन्फर्मेसन टेक्नोलोजीको युज गर्नुपर्छ। छिटो छरितो हुन्छ, त्यसले गर्दा प्रिन्टेड डकुमेन्टको आधारमा अलिकति भर्चुअल्ली अनलाइन माध्यमबाट पनि दिनुपर्छ, त्यसले गर्दा प्रभावकारिता बढ्छ। सेवा प्रवाह सप्लाई बेस नभई डिमान्ड बेस हुनुपर्छ भन्ने।
यो के प्राप्त हुन्छ त्यही मात्र दिने, यो छ लिन आऊ, चाहिए लिन आऊ, नचाहिए नआऊ भन्ने खालको अवस्था जनतालाई दिनु हुँदैन, सेवाग्राहीलाई दिनु हुँदैन। सेवाग्राहीलाई के चाहिएको छ त्यो दिनुपर्छ। सप्लाई बेस छ हाम्रो, त्यसलाई डिमान्ड बेस बनाउनुपर्छ, जनताको अपेक्षा बमोजिमको बनाउनुपर्छ। सेवाको प्रकार, प्रारूप, विधि, प्रक्रिया तय गर्ने सन्दर्भमा प्रत्यक्ष रूपमा सेवा प्राप्त गर्ने सेवाग्राही तथा अन्य सरकारवालाहरूलाई समेत सहभागी गराउनुपर्छ। उनीहरूलाई सहभागी गराएर उनीहरूको अपनत्व सिर्जना गरेर सेवाको डिजाइन तयार गर्नुपर्छ, विधि पद्धति प्रक्रिया तय गर्नुपर्छ। त्यो भएपछि प्रक्रिया पालना पनि हुन्छ, उनीहरू अपनत्व सिर्जना गर्छन्, साझेदारको रूपमा जिम्मेवार भएर सघाउँछन्। त्यस्ता समस्या समाधानका उपायहरू अपनाउन सकिन्छ। अझै सेवा प्रापकको क्षमता विकास गर्नुपर्छ। सेवा पाउने को हुन्, पाउनेको पनि सशक्तिकरण गर्नुपर्छ। उनीहरू सेवा लिन आउन सकुन्, उनीहरू सेवाको लागि अप्लाई गर्न सकुन्, उनीहरूले त्यो विधि पद्धति बुझुन्, प्रक्रिया जानुन्। त्यसरी सशक्तिकरण पनि गर्नुपर्छ। सशक्तिकरणलाई सेवा प्रवाह प्रणालीको एक महत्त्वपूर्ण अवयवको रूपमा, महत्त्वपूर्ण पक्षको रूपमा विकास गर्नुपर्छ। सेवाग्राहीको सशक्तिकरण पनि सार्वजनिक सेवा प्रवाहको एउटा महत्त्वपूर्ण अङ्ग हो। उनीहरूको सशक्तिकरण भएन भने उनीहरू सेवा माग्नै हुन सक्दैनन्, सेवा लिनै हुन सक्दैनन्, त्यसको उपयोग गर्न सक्दैनन्, त्यसलाई सदुपयोग गर्न सक्दैनन्, हामीलाई झकझक्याउन सक्दैनन्, प्रभावकारिता वृद्धि गराउन मद्दत गर्न सक्दैनन्। भनेपछि के हो त भन्दा सेवाग्राहीको सशक्तिकरणमा जोड दिनुपर्छ सेवा प्रवाहलाई प्रभावकारी बनाउने हो भने। साधन स्रोतको प्रभावकारी र वैज्ञानिक बाँडफाँड गर्नुपर्छ। कहाँ कति साधन स्रोत चाहिन्छ, कहाँ कति जनशक्ति चाहिन्छ, यातायात कार्यालयमा कतिजना चाहिने हो कर्मचारी, श्रम वैदेशिक रोजगार विभागमा कार्यालयमा कतिजना चाहिने हो, त्यसको आधारमा कार्यबोझको आधारमा वैज्ञानिक बाँडफाँड गर्नुपर्छ। स्रोत साधनहरूलाई आर्थिक स्रोत होस्, मानवीय स्रोत होस्। फन्ड फङ्सन एन्ड फङ्सनारिजको तारतम्यता मिलाई उपयुक्त बाँडफाँड गर्ने भन्छ। 3टा एफको कुरा गरिन्छ। फन्ड फङ्सन एन्ड फङ्सनारिज, कोषको व्यवस्था, आर्थिक स्रोतको व्यवस्था, काम कार्यबोझको अनि त्यसका संयन्त्रहरूको मेकानिजमको व्यवस्था। ती 3टाको तारतम्यता भयो भने सार्वजनिक सेवा प्रवाह प्रभावकारी हुन्छ। कति काम छ त्यति बजेट दिने, त्यति जनशक्ति दिने, त्यति कार्यालय खोल्ने, त्यसको आधारमा शासनमा साझेदारी कायम गर्दै स्टेक होल्डरको भूमिका सुनिश्चित गर्ने। जुन काम जहाँबाट गर्दा उपयुक्त हुन्छ, जसले गर्दा उपयुक्त हुन्छ, बढी प्रभावकारी हुन्छ, बढी दक्ष हुन्छ, बढी सक्षम हुन्छ, त्यहाँबाट गर्ने परिपाटी मिलाउने। प्रिन्सिपल अफ सब्सिडारिटी पनि भनिन्छ, हाम्रो एउटा संघीयताको प्रिन्सिपल पनि हो। जुन लेभलबाट जुन काम गर्दा प्रभावकारी हुन्छ, सार्वजनिक सेवा डे टु डे फङ्सनका कामहरू सङ्घीय सरकारले गर्नुभन्दा स्थानीय तहले गर्नु उपयुक्त हुन्छ भनेर स्थानीय तहको अधिकार सूचीमा संविधानमा त राखिएको छ। भनेको के हो त भन्दा निजी क्षेत्रले गर्दा बढी प्रभावकारी हुने काम छन् भने सरकारले निजी क्षेत्रलाई दिने, आफूले नियमन मात्रै गर्ने भनेको। त्यसरी साझेदारी कायम गर्नुपर्छ। कर्मचारीहरूको वृत्ति विकास तथा सेवा सुविधा पर्याप्त बनाउनुपर्छ, उनीहरूलाई उत्प्रेरित गरिरहनुपर्छ। मोटिभेटेड इम्प्लोइले मात्रै इफेक्टिभ रूपमा पब्लिक सर्भिस डेलिभरी गर्न सक्छ। आफै नैराश्य छ, आफै फ्रस्ट्रेटेड छ भने कसरी प्रभावकारी रूपमा अर्काको समस्या समाधान गर्ला, त्यो ढङ्गले उत्प्रेरित गर्नुपर्छ। सेवा प्रदायक निकायहरूको बिचमा पनि समन्वय व्यवस्थित गर्नुपर्छ, स्थापित गर्नुपर्छ। सरल तथा नियमित रूपमा सेवा उपलब्ध गराउनुपर्छ। मैले अघि पनि एक्जाम्पल दिएँ। खानेपानीको पाइप पुरिसकेपछि अप्टिकल फाइबरहरू बिछ्याउनु पर्ने हो कि अरू ढलको पाइप हाल्नुपर्ने हो कि के गर्नुपर्ने हो, गरिसकेपछि सडक विभागले सडक बनाइदियो भने त्यहाँ प्रभावकारी रूपमा सेवा प्रवाह भयो, कहीँ अब्स्टाकल आएन, साधन स्रोतको दुरुपयोग भएन। समन्वय गर्नुपर्छ। सेवा प्रदायकहरू बिचमा उचित खालको समन्वय गरेर जनतालाई सेवा प्रवाह गर्नुपर्छ। त्यो पनि समस्या समाधानको अर्को महत्त्वपूर्ण विकल्प हो, उपाय हो। अब साथीहरू, हामी आजको सेसनमा सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाहको पद्धतिको विषयमा विभिन्न ढङ्गले हामीले विभिन्न डाइमेन्सनबाट चर्चा गऱ्यौँ। हामी आजको सेसनमा करिब करिब अन्तमा आइपुगेका छौँ। अन्तमा एउटा सम्भावित प्रश्न जुन लोकसेवा आयोगको शाखा अधिकृतको द्वितीय पत्रको लिखित परीक्षामा आउन सक्ने एउटा प्रश्न यहाँ राखिएको छ। सार्वजनिक सेवा भन्नाले के बुझ्नुहुन्छ? नेपालको सन्दर्भमा सार्वजनिक सेवा प्रवाहमा अनुभूत गरिएका समस्याहरू उल्लेख गर्नुहोस् भनिएको छ। यो एउटा 10 नम्बरको प्रश्न हो। तपाईँहरूको सिलेबस बमोजिम। तपाईँले यसलाई घरमा प्र्याक्टिस गर्नुहोस्। यो सेसनमा केही छलफल गर्नु पर्यो, यसमा केही कन्फ्युजन भयो भने तपाईँले राख्न सक्नुहुन्छ। हामी अर्को कुनै कमन प्लेटफर्ममा फेरि पनि छलफल गर्नेछौँ। गुनासाहरू, तपाईँहरूका प्रश्नहरू, कन्सर्नहरूलाई सम्बोधन गर्नेछौँ। यो प्रश्नको हल गर्नुहोला। सबैजनालाई धन्यवाद। केही जिज्ञासा भएमा हामी फेरि चर्चा गर्छौँ। यो सेसन सञ्चालन गर्दा विभिन्न सन्दर्भ सामग्रीहरू युज भएका छन्। यी सन्दर्भ सामग्रीहरू मैले यहाँ राखेको छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। थ्याङ्क्स टु द रेफरेन्सेस एन्ड थ्याङ्क यू अल अफ यू। धन्यवाद, नमस्कार।